सर हजुर हजुर सर नआउने दिन चाहिँ अगाडि नै इन्फर्म गरिदिनु है, केही नोटिस सोटिस हालिदिनु। होइन मैले त इन्फर्म गर्छु अघिल्लो दिन होइन, म नआउने दिन इन्फर्म गर्दिनँ कि म आउने दिन इन्फर्म गर्छु। अगाडि नै नोटिस हालिदिनु। मैले अब चाहिँ रुटिनमा हाल्दिनँ, सेड्युल चाहिँ हजुर के भने शुभ? मतलब नआउने दिनभन्दा अघि भन्नु भन्दा चाहिँ ए होइन होइन, मैले अहिले क्यालेन्डरमा राख्दिनँ। अहिले पहिला जस्तो क्यालेन्डरमा हुँदैन मेरो। जुन दिन जस्तै मैले प्र्याक्टिकल भएको दिन लिन्छु, थ्योरीमा भएको दिन पनि लिन्छु। मैले अघिल्लो दिन एक दिन अगाडि नै मैले के गर्छु भन्दा नोटिस हालिदिन्छु क्लासको। म त्यस्तो क्यालेन्डर सेड्युलमा हालिदिन्न अहिले। अनि तिम्रो साथी जसले क्लासको जसले देख्छ उसले चाहिँ तिम्रो क्लासको फेसबुक ग्रुप छ होला, पक्कै फेसबुक त सबै चलाउँछु होला, अनि त्यो फेसबुकमा लगेर पोस्ट गरिदिनु कि एक दिन अगाडि नै राखिदिन्छु मैले, 6-7 बजे राखिदिन्छु बेलुका। हुन्छ सर, हुन्छ। हिजो नै मैले राखेको थिएँ। मैले त्यही गर्छु। त्यो मैले चाहिँ त्यो क्यालेन्डरमा राखेर त्यो नआउने भन्ने हुँदैन। मेरो चाहिँ ठ्याक्क भोलि क्लास छ भने मैले बेलुका राखिदिन्छु, पोस्ट गर्छु। ल स्क्रिन सेयर भएको छ है? भछ सर। सेयर चिच्चायो बल्ल। सुनेन कि भनेर होला, जसले चिच्चाएको सुनिरहेको छु विक्रम। सर फन्डामेन्टल अफ सर्भिङ 2 को पनि क्यालेन्डरमा आइराखेको, यो हटाउने भनिदिन्थ्यो, पुरानो सबको आइराखेको के। ए ल मैले त्यो अहिले आफैले रिड गर्छु। त्यो पुरानो सब्जेक्ट फाल्दै रहन्छ, त्यो मैले हेर्छु अहिले है त। दीपक सरलाई मेसेज गरेर हेर्दै हेर्नु भनेको सबै हटाइदिनु न हुन्छ भनेको। हाम्रो कुनै पनि हटाएन नि, किदो रहेछ अहिले फेरि 4th सेमको पढ्न चाहिन्छ सर, नहटाउनु। ल त्यो ल हट्ने ल हैन, क्यालेन्डर मात्र हो। ल है त। अब स्क्रिन सेयर भएको भन्यो कि अब हाम्रो सब्जेक्ट एसएन थियो कि सर्भ नेटवर्क नै थियो होला। नाममा पनि तिमीहरूले धेरै कुराहरू, नामबाटै धेरै कुराहरू बुझ्यो होला, सब्जेक्टको नामबाटै। सर्भे नेटवर्क भनेको चाहिँ अब आफ्नो कन्ट्रीको आफ्नो नेटवर्क हुन्छ। अब तिमीलाई थाहा छ जियोमेट्रिक्स भनेको चाहिँ तिम्रो अब सर्भिङ रिलेटेड, चाहे त्यो जियोडेसीसँग रिलेटेड होस्, चाहे फोटोग्रामेट्रीसँग होस्, चाहे तिम्रो सेटेलाइटको इमेजहरू रिमोट सेन्सिङसँग रिलेटेड होस्, जिपिएससँग रिलेटेड होस्, सबै कुरा केमा हुन्छ त भन्दा डाटा कलेक्सन हुन्छ। डाटा कस्तो कलेक्सन भन्दा त मेजरमेन्ट चाहे त्यो डिस्टेन्स होस्, चाहे त्यो एङ्गल होस्, अथवा कुनै पनि एउटा अब्जेक्टको अथवा अर्थको कुनै पनि सर्फेसमा अर्थको सर्फेसको रेस्पेक्टमा चाहिँ कुनै पनि फिजिकल अथवा जेसुकै हुनसक्छ, त्यसको चाहिँ पोजिसन अथवा स्पासियल इन्फर्मेसन दिने भनेको जियोमेट्रिक्स हो। त्यो स्पासियल इन्फर्मेसन दिनको लागि रिफरेन्स चाहिन्छ, जुन चाहिँ के गरिएको हुनुपर्छ त भन्दा तिम्रो त्यहाँ करेक्टेड गरिएको हुनुपर्छ। जस्तै तिमीले ट्राभर्स गर्दाखेरि एउटा फ्रेमवर्क बनाइसकेपछि त्यो फ्रेमवर्कलाई पहिला के गरेका थियौ, एडजस्ट गरेका थियौ नि, करेक्टेड बेयरिङ अथवा करेक्टेड कोअर्डिनेट भनेर निकालेका थियौ नि तिमीहरूले। त्यसरी नै के हुन्छ त भन्दा नेपालको जुन स्पासियल इन्फर्मेसन दिनको लागि अथवा नेपालको आफ्नो एउटा स्ट्यान्डर्डमा बसेर काम गर्नको लागि युनिभर्सल अथवा ग्लोबल एक्युरेसी मिट हुने तरिकाले अथवा ग्लोबल सिस्टम मिट हुने तरिकाले एउटा सिस्टम जेनेरेट भएको छ। त्यो जेनेरेट के छ त नेपालको अधिकांश ठाउँहरूमा छ भनेको चाहिँ सबै कभर गर्ने तरिकाले चाहिँ ठाउँमा ती पोइन्टहरू राखिएको छ। अनि ती पोइन्टहरू जोड्ने एक आपसमा जोडिएका छन् भनेको एउटाको रिलेसनमा अर्को पोइन्ट छ, अर्कोको रिलेसनमा अर्को पोइन्ट छ। जसरी तिमीले क्याम्पसमा ट्राभर्स गर्दाखेरि एउटा पोइन्टको रेस्पेक्टमा तिमीले के अरे बेयरिङ र लेन्थ भएपछि अर्कोको कोअर्डिनेट निकालेका थियौ, त्यसपछि त्यसको रेस्पेक्टमा अर्कोको कोअर्डिनेट निकालेका थियौ। त्यसरी नै के छ त नेपालको सबै अधिकांश ठाउँहरू कभर हुने तरिकाले एउटाको रेस्पेक्टमा अर्को पोइन्टहरू नेपाल अधिराज्यभरि के छ त त्यस्ता पोइन्टहरू राखिएको छ। भलै त्यो पोइन्टहरू छुट्टाछुट्टी हुनसक्छ, कुनै ट्रिक पोइन्ट होला, कुनै लेभलिङको पोइन्ट होला, कुनै डप्लर्स पोइन्ट होला, कुनै ल्याप्लास पोइन्ट होला, विभिन्न कुनै ग्राभिटी पोइन्टहरू होला। ती पोइन्टहरू एक आपसमा कनेक्टेड गर्ने भनेको चाहिँ के हो त नेटवर्क हो, सर्भे नेटवर्क हो है। हो त्यसैमा बसेर हामीले के गरिन्छ त हामीलाई चाहिएको एक्युरेसीको अनुसारको हामीले के गरिन्छ त सर्वे गरिन्छ। चाहे त्यो म्यापिङको केसमा होस्, चाहे त्यो कन्स्ट्रक्सनको केसमा होस्, चाहे चाहिँ त्यसलाई फर्दर इलाबोरेट गर्नको केसमा होस्, जेसको केसमा पनि त्यही नेटवर्क अथवा तिनै पोइन्टमा बसेर हामीले के गरिन्छ त फर्दर प्रोसेस गरिन्छ है हामीलाई चाहिएको एक्युरेसीको आधारमा। त्यही अन्तर्गतमा रहेर हामीले सर्भे नेटवर्क भन्ने सब्जेक्टभित्र ती कुराहरू पर्छ।
बेसिकली पढ्न पनि ती कुराहरू हो, तर तिमीहरूलाई थाहा भएको कुरा के थाहा हुन पर्यो भन्दा अब यहाँ हेर है सिलेबसको कन्टेन्टको कुरा गर्दाखेरि के छ भन्दा सर्वे नेटवर्क अनि त्यसपछि के छ अरे फन्डामेन्टल अफ सर्वेइङ सेकेन्डै अनि त्यसपछि जियोडेसी अनि त्यसपछि एडजस्टमेन्ट, यसको सिलेबस कन्टेन्ट मिलेको छैन भन्दा के छ त भन्दा जस्तै यो मात्र होइन धेरै सब्जेक्टहरूको सिलेबस मिलेको होइन डब्लुआरसीमा। जस्तै फोटोग्रामेट्री पनि एउटा मात्र छ, फोटोग्रामेट्री 1 र फोटोग्रामेट्री 2 हुनुपर्ने ठाउँमा एउटा मात्र छ। यसरी नै सर्वे नेटवर्कको के गरेको छ भन्दा सर्वे नेटवर्क एडजस्टमेन्ट जियोडेसी र फन्डामेन्टल अफ सर्विङ सेकेन्ड के गरिदियो भन्दा सिलेबस बनाउने मान्छे चाहिँ विज्ञ भएन अथवा फिल्डको भएन, फिल्डको रिलेटेड मान्छे नहुनाले के गर्यो भन्दा फन्डामेन्टल अफ सर्विङ सेकेन्ड र फर्स्ट र सेकेन्ड भनेको त सिभिलमा भएको ल्याएर सिलेबस त्यसरी राखिदियो। अनि त्यो सिलेबस राखिसकेपछि त्यो सिलेबसलाई नहेरिकन अथवा त्यसलाई नपढिकन के गर्यो भन्दा अरू सब्जेक्टहरूको सिलेबस राखिदियो के। राख्दै गर्दा के गर्यो भन्दा सर्वे नेटवर्क एउटा सिलेबस माग्यो विज्ञ भन्नेहरूसँग, जो म जस्तै सर्वे नेटवर्कमा म विज्ञ छु भन्ने एउटाले भन्यो होला, एडजस्टमेन्टमा म विज्ञ छु भन्ने एउटाले भन्यो होला। कारण त्यो एउटा सब्जेक्ट माग्यो के, एउटा माग्दा के गर्यो भन्दा त्यसलाई चाहिँ के गरेन उनीहरूले कोलाबरेट गरेनन् अथवा एकआफ्नो हेरेनन् के। नहेरिसकेपछि के भयो भन्दा जस्तो आएको थियो सिलेबस त्यसरी नै राखियो। त्यसरी राख्दा के भयो भन्दा सिलेबसको कन्टेन्टहरू दोहोरिएको छ। अब यसमा जस्तै सर्वे नेटवर्कमा के छ त भन्दा सर्वे नेटवर्कमा एउटा चाहिँ अब फन्डामेन्टल अफ सर्विङ सेकेन्डको च्याप्टर दोहोरिएको छ। अनि त्यसपछि तिम्रो एडजस्टमेन्टको अगाडि कम्प्युटिङ टेक्निकको चाहिँ के छ त एउटा च्याप्टर दोहोरिएको छ। अब यसलाई अघिल्लोचोटि पनि यसको सिलेबस चाहिँ फेरि दोहोऱ्याउने भन्ने कुरा भएको मिटिङ बसेका हुन्। अब त्यही त हो, थाहा छ तिमीलाई नेपालको सिस्टम गरिरहेको छैन। अब पहिला च्याप्टर वाइज हेर्दै जाम, त्यसपछि चाहिँ इम्पोर्टेन्ट सर्वे नेटवर्क भनेको इम्पोर्टेन्ट टास्क हो, इम्पोर्टेन्ट अथवा सब्जेक्टको रूपमा हो। तर के छ भन्दा हुनपर्ने कन्टेन्टहरू नभइकन नहुन पर्ने कन्टेन्ट पनि छ के। हुनपर्ने कन्टेन्ट एउटा दुईवटा च्याप्टर अथवा तीनवटा च्याप्टर चारवटा च्याप्टर चाहिँ इम्पोर्टेन्ट छ। के तरिकाले इम्पोर्टेन्ट छ भन्दा नेपालको जस्तै नेपालको के सिस्टम छ नेपालमा, अथवा नेपालको सर्वे गर्ने के सिस्टम छ, नेपालले के को आधारमा डाटाहरू लिइरहेको छ, अथवा नेपालले कसरी डाटा लिएर जसले ग्लोबल मिटहरू गरिरहेको छ अथवा ग्लोबलको कोर्डिनेट सिस्टमसँग त्यो मिट गरिरहेको छ, सिस्टमसँग मिट गरिरहेको छ भन्ने कुरा यहाँ थाहा पाइन्छ। अनि विभिन्न सिस्टमहरू जस्तै सगरमाथाको हाइट मेजरमेन्ट कसरी गरियो नेपालमा, अथवा नेपालमा जस्तै कन्ट्रोल पोइन्टहरू एउटा ठाउँ त सुरुमा त बाहिरबाट ल्याउँदा एउटा ठाउँमा थियो होला, त्यो पोइन्टलाई अर्को ठाउँमा कसरी ट्रान्सफर गरियो भन्ने कुराहरू यहाँ हुन्छ। अनि सपोज अब मलाई नयाँ ठाउँमा एउटा कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्न छ, कन्ट्रोल पोइन्ट भनेको XYZ हो, तिमीलाई थाहा हुन्छ है, यो त थाहा छ होला। त नयाँ ठाउँ इस्टाब्लिस गर्न भने के तरिका छ त नि नेपालमा, हामीले बाहिर के छ कसरी गरिन्छ र हामीले नेपालमा के सिस्टम युज गरिरहेको छ भन्ने कुरा चाहिँ यहाँ आउँछ। अनि ट्रेडिसनल जस्तै अब अहिले पो तिम्रो GPS आयो, GNSS आयो, तर के अरे पहिलाको जमानामा जस्तै यो त आजभन्दा धेरै अगाडि नै आइसकेका कन्ट्रोल पोइन्ट हो, किनकि 52 सालमा तिम्रो नापीको सर्वे भएको नि तिमीलाई थाहा छ। त्यो ब्लु प्रिन्टहरू बनेको 52मा चाहिँ प्लेन टेबल सर्वेको भएर त्यो ब्लु प्रिन्टहरू हामीले पाएका छौँ भन्ने कुरा थाहा भएको कुरा हो। त्यतिखेर चाहिँ कसरी कुन कन्ट्रोल पोइन्टको आधारमा सर्वे गरियो हो, ती कुराहरू चाहिँ के छ त यो हाम्रो सर्वे नेटवर्कभित्र पढिन्छ। अनि यसपछि यसको त सर्वे नेटवर्कको त टुर पनि छ। टुरमा चाहिँ ती कन्ट्रोल पोइन्टहरू अथवा ती पोइन्टहरूलाई हामीले फिल्डमा गएर पनि हेरिन्छ, अथवा फिल्डमा गएर भेरिफिकेसन त के गरिन्छ भने हेरिन्छ भनौँ। भेरिफिकेसन त किन गर्न पर्यो, त कन्ट्रोल पोइन्ट नै हो। जस्तै नगरकोट गइन्छ, हामी नगरकोट नै गइन्छ, काठमाडौँ हुँदै नगरकोट गइन्छ। अनि आउँदाखेरि नापी विभाग पसिन्छ, एउटा विभागमा गएर त्यहाँ चाहिँ जियोडेटिक ब्रान्च र हामीले चाहिँ टोपोग्राफिक ब्रान्च दुईवटा ब्रान्च छ, त्यो दुईटै ब्रान्च हेरिन्छ। अनि त्यसपछि हामी नगरकोटमा गएर त्यहाँ भएका कन्ट्रोल पोइन्ट भनेको सबै हुन सक्यो है। फेरि यहाँ अब जस्तै तिम्रो त्यहाँ गएका के छ नेसनल कन्ट्रोल पोइन्टहरू, एउटा तिम्रो चाहिँ ट्रिक पोइन्ट भनेर नगरकोटमा ट्रिक पोइन्ट छ भन्ने कुरा त तिमीलाई धेरैलाई थाहा पनि भइसकेको होला। अब त्यो पोइन्टहरूलाई हामीले गएर फिल्डमा हेरिन्छ, त्यसको डिस्क्रिप्सन त्यहाँ पनि गरिन्छ। अनि त्यसपछि लेभलको पोइन्ट पनि त्यहाँ छ, त्यो लेभलको पोइन्ट पनि हेरिन्छ, डप्लर्स पोइन्ट पनि त्यही छ, ल्याप्लास पोइन्ट पनि त्यही छ, ती पोइन्टहरू हामीले फिल्डमा गएर पनि हेरिन्छ है। अनि त्यसपछि अर्को क्याडेस्ट्रीको पोइन्ट भनेको 4th अर्डरको पोइन्ट चाहिँ हामीले के भन्छ अरे यसपछि 21 दिनको क्याम्पिङमा चाहिँ फिल्डमै हेरिन्छ, क्याडेस्ट्री सर्वे गर्नुपर्छ हामीले, त्यतिखेरै हामीले हेरिन्छ। नापीको सर पनि आउनुहुन्छ, नापीको सर नआए पनि हामीले के हेरिन्छ त त्यसलाई चाहिँ फिल्डमै हेरिन्छ हामीले। त्यही भएर यहाँ जति पनि पढ्छौँ, चाहे त्यो जियोडेटिक नेटवर्क, चाहे त्यो लेभलिङ नेटवर्क होस्, चाहे त्यो ट्रिगोमेट्रिक नेटवर्क होस्, त्यो नेटवर्कको पोइन्टहरू हामीले के गरिन्छ त एउटा पोइन्टहरूलाई चाहिँ फिल्डमा पनि हेरिन्छ है त। अब यो गर्दाखेरि अब यसको च्याप्टरको के अरे सरी यो सब्जेक्टको च्याप्टर वाइज चाहिँ जाम है हामी। च्याप्टर 1मा के छ त भन्दा अब यहाँ हेर, अब तिमीले
अब इन्ट्रोडक्सन अफ सर्भिङ भन्ने छ, यो बेसिक नै पुरै रिकल गरे पनि ठुलो कुरो भएन। सर्भिङ नेटवर्क भनेको के हो, अनि प्लेन र जियोडेटिक सर्भिङ भनेको के हो। जसरी तिमीले अन द टाइप अफ अथवा अन द बेसिस अफ एक्युरेसी भनेर चाहिँ अघिल्लो सेममा होइन अझै अघिल्लो सेममा तिमीले थर्ड सेममा पढेका थियौ नि, प्लेन र जियोडेटिक सर्वे भनेर। हो, क्वेसन पनि आयो कि एक्जाममा आउनु त आएन क्वेसन? कहाँ यति सजिलो क्वेसन आउनु सर? आथेन सजिलो क्वेसन? ल ठिक छ, अहिले क्वेसनको बारे अहिले सल्लाह गरौँ ल। अहिले पहिला यो हेर ल, अन द बेसिस अफ एक्युरेसी। जस्तै तिमीले त टाइप अफ सर्वे त विभिन्न अथवा धेरै कुरामा रेफरेन्स रहेर हेऱ्यौ, जस्तै इन्स्ट्रुमेन्टमा रहेर हेऱ्यौ, एक्युरेसीमा रहेर हेऱ्यौ, अनि तिमीलाई कुन टाइपको सर्वे गर्दैछौ त प्रपोज को आधारमा तिमीले सर्वेहरू डिस्क्राइब गर्यौ, त्यसरी टाइप थियो नि। यसमा पनि प्लेन र जियोडेटिक सर्वे किन राखियो त भन्दा नेसनलको केसमा युज हुने अथवा हाम्रो कन्ट्रोल पोइन्ट सर्वे नेटवर्क भनेको त कन्ट्रोल पोइन्टहरूको नेटवर्क भनिरहेको छु मैले, त्यो नेटवर्कमा हुने भनेको के हो त जियोडेटिक सर्वे हो नि, त्यही भएर यसमा प्लेन र जियोडेटिक राखिएको हो है। अनि त्यसपछि कन्ट्रोल पोइन्ट भनेको के हो र कन्ट्रोल पोइन्टको युज किन हुन्छ भन्ने कुरा हामीले यो च्याप्टरमा अथवा यो इन्ट्रोडक्सन च्याप्टरमा त्यो पढिन्छ, बेसिक्स र यो छ। त्यसपछिको च्याप्टर भनेको रिफरेन्स सिस्टम छ। यो रिफरेन्स सिस्टम के छ त भन्दा अब यहाँनिर कन्फ्युजन के छ भन्दा म जस्तै यहाँ जियोडेसीमा के छ भन्दा जियोडेसीको सिलेबस पनि यही छ होला। जियोडेसीमा पनि तिमीहरूले जियोडेसी भनेको त बेसिकल्ली अथवा डाइरेक्टली तिमीले बुझ्दाखेरि अर्थको मेजरमेन्ट भन्ने बुझेका होला नि। हो, अर्थको मेजरमेन्ट गर्नको लागि अर्थको डिफ्रेन्ट प्यारामिटरहरू डिफाइन गर्नुपर्छ के, डिफाइन चाहे त्यो जियोड होस् चाहे त्यो इलिप्सोइड होस् त्यो डिफाइन गर्नुपर्छ। त्यसपछि कोअर्डिनेट सिस्टम पनि डिफाइन गर्नुपर्छ। अब यसमा कन्फ्युजन के छ भन्दा मैले अब अहिले मैले पढाएर अगाडि बढाउँ कि के अरे रोशन सरले आफूले पढाउनुहुन्छ त्यसपछि मैले च्याप्टर पढाऊँ भन्ने कुरा भइरहेको छ। किनकि यो च्याप्टरमा तिमीलाई मैले सर्फेसली पढाएँ भने अब मैले चाहिँ त्यो डिपली गरेर जियोडेसी पुरै पढाउनुतिर लाग्न भएन। यो च्याप्टर 2 भन्दैमा जस्तै तिमीलाई मैले पुरै भित्रभित्र त्यो हिस्ट्रीदेखि लिएर पढाउने कुरो भएन। तर म सरल बेसिकली जस्तै जियोड भनेको के हो, इलिप्सोइड भनेको के हो, अनि अर्थको मेजरमेन्ट कसरी गरिन्छ, यो कोअर्डिनेट सिस्टम भनेको के हो भनेर त्यसरी जाम भनेर मैले सोचिरहेको छु। पहिला च्याप्टर 1 पढाऊँ के, त्यसपछि सर यो पढाए पनि ठिकै छ, यो मैले पढाएर उता बुझे पनि भयो त्यसो भएपछि। नत्र त्यता चाहिँ डिटेल पढ्नुपर्छ कि जियोडेसीमा, किनकि जियोडेसी भनेको अर्थको मेजरमेन्ट हो मेनली। त्यही भएर चाहिँ तिमीहरू त्यसमा त्यतातिर डिटेलमा जाने हुनाले चाहिँ च्याप्टर 2 त्यसमा रेस्पेक्ट छ क्या। रिफरेन्स सिस्टम भनेको प्लेन होस् चाहे जियोडेटिक कोअर्डिनेट सिस्टम होस् चाहे एस्ट्रोनोमिकल कोअर्डिनेट सिस्टम होस् चाहे ल्याप्लेस इक्वेसन होस्, जे भनेको पनि त्यतातिरको बेसिक कुराहरू के, बेसिक कुराहरू जानिसकेपछि जस्तै टोटल स्टेसनले चाहिँ डाइरेक्टली XYZ दिन्छ जान्नुभन्दा पहिला चाहिँ हामीले त्यसको एक्स र वाई कसरी निकाल्ने, जेड कसरी निकाल्ने भन्ने पढ्यो नि। जस्तै एक्स र वाई चाहिँ त्यसको लाइट डिफाइजर गरेर निकाल्यो भने जेड भनेको चाहिँ हामीले लेभलबाट निकाल्यो भने जस्तो त्यो त बुझेको छ नि, त्यसले जसरी डाइरेक्टली दिए पनि। अब यसमा पनि त्यसरी नै हुन्छ कि मैले डाइरेक्टली पढाउनु टोटल स्टेसन पढाउने कि तिमीहरूले त पहिला थ्योराइट पढेर आउँछौ र म टोटल स्टेसन पढाउने जस्तो कुरा हो। यो च्याप्टर 2 चाहिँ विचार गर्नुलाई मैले बेसिक त्यति हिस्ट्रीमा जान नसके पनि मैले बेसिकली चाहिँ आफैले अगाडि बढाउने सोचिरहेको छु। पहिला चाहिँ मैले च्याप्टर 2 पछि पढाउँथेँ, अहिले चाहिँ पहिल्यै जस्तै यो च्याप्टर बाई च्याप्टर 1 च्याप्टर 2 गरेर कन्टिन्यू नै गरौँ भन्ने सोचिरहेको छु। ल ठिक छ। अनि च्याप्टर 3 ट्रियाङ्गुलेसन भनेको हेर यहाँ। अब यहाँ हेर तिमीहरू यहाँ नयाँ भन्ने चिज केही पनि देख्दैनौ क्या। यहाँ नयाँ भनेको चिज के छ त भन्दा रिपिटेसन मेथड र डिरेक्सन मेथड भनेको एङ्गल मेजरमेन्ट त तिमीले पढि पनि सक्यौ। रिट्रेसन मेथड रिपिटेसन मेथड भने त्यो तिमीले रेनकाइन्ड मेथडमा चाहिँ थियो, तिमीहरूले त्यो बुक पढेको छौ भने त्यहाँ कतिले हेरेको पनि छ होला, त्यहाँ थियो। अनि त्यसपछि अब यसमा नपढेको भने तिमीले सिग्नल टाइप्स अफ सिग्नल चाहिँ पढेको कि जस्तो लाग्थ्यो मलाई, तर पढ्यो होला यो पनि। अब हेर यो सिङ्गल चेन अफ ट्रायङ्गल, डबल चेन अफ ट्रायङ्गल, अनि त्यसपछि ब्रास क्वाड्रिलेटरल सेन्ट्रल ट्रायङ्गल पोलिगन, यसमा पढ्ने भनेको खास के हो भन्दा ट्रायङ्गुलेसन भनेर के राख्न पर्ने हो भन्दा चाहिँ टाइप अफ ट्रायङ्गुलेसन अन द बेसिस अफ एक्युरेसी हो के, अथवा फर्स्ट अर्डर ट्रायङ्गुलेसन भनेको के हो, सेकेन्ड अर्डर ट्रायङ्गुलेसन भनेको के हो, थर्ड अर्डर ट्रायङ्गुलेसन भनेको के हो भनेर पढ्न हामीले त्यो पनि पढिन्छ है। के अरे फर्स्ट अर्डर भनेको के हो, सेकेन्ड अर्डर भनेको के हो, थर्ड अर्डर भनेको के हो, यो कहाँ युज गरिन्छ, यो कसरी इस्टाब्लिस गरिन्छ भन्ने कुरा, यो कसरी इस्टाब्लिस गरिन्छ भन्ने क्वेसन पनि इम्पोर्टेन्ट हो फेरि। अनि त्यही भएर हामीले के गरिन्छ त्यो च्याप्टर 3 मा चाहिँ सबै पढिन्छ पढ्नलाई, तर पुरानो रिकलहरू गरेको चिजहरू चाहिँ जस्तै प्रिन्सिपल अफ ट्रायङ्गुलेसन के हो भनेको मैले तिमीलाई त्यति डिटेलमा पढाउनु परेन नि। अब मैले सरल पढाउँछु, त्यसमा कन्फ्युजन भयो भने हामी फेरि डिस्क्राइब गरिन्छ, होइन भने चाहिँ नपढेको टपिकहरू जस्तो वेल कन्डिसन ट्रायङ्गलहरू पनि, अनि त्यसपछि स्ट्रेन्थ अफ फिगर भनेको के हो, यो चाहिँ नयाँ टपिक भयो। अनि त्यसपछि फर्स्ट अर्डर सेकेन्ड अर्डर ट्रायङ्गुलेसन भनेको के हो, थर्ड अर्डर ट्रायङ्गुलेसन भनेको के हो, अनि त्यसपछि एङ्गल मेजरमेन्टको टाइपहरू कति प्रकारको छ, अथवा त्यतिखेर कसरी एङ्गल मेजरमेन्ट गरियो भन्ने कुराहरू चाहिँ हामीले के गरिन्छ त यो च्याप्टर 3 ट्रायङ्गुलेसनमा पढिन्छ। अनि च्याप्टर 4 मा के आउँछ त भन्दा ट्राइलेट्रेसन।
ट्राइलेटेसन भित्र पनि अब यसमा के छ त भन्दा रिसेक्सन इन्टरसेक्सन एन्ड देयर कम्पिटिसन अरू चिज भन्दा यो चिज नयाँ छ किनकि तिम्रो ट्राइलेटेसनको हामीले पढिन्छ यो के अरे ट्राइलेटेसनले काम गर्ने अथवा प्रिन्सिपल के हो ट्राइलेटेसनको अनि त्यसपछि ट्रायङ्गुलेसन यसमा डिफ्रेन्स के छ भन्ने कुरा यहाँ पढिन्छ अनि अर्को कुरा के भन्दा रिसेक्सन इन्टरसेक्सन पनि पढिन्छ यसको चाहिँ प्र्याक्टिकल पनि गरिन्छ हामीले फिल्डमा प्र्याक्टिकल पनि गरिन्छ रिसेक्सन र इन्टरसेक्सनको तिम्रो रिडन्डेन्सी भनेको चाहिँ टाइप अफ नेटवर्क युज गरेर हामीले के गरिन्छ त प्र्याक्टिकल गरिन्छ क्याम्पस कहिले खुल्छ त्यसपछि यो रिसेक्सन र इन्टरसेक्सनको चाहिँ टोटल स्टेसनबाट डाइरेक्टली कोअर्डिनेट कसरी मेजरमेन्ट गर्ने भन्ने कुरा पनि हाम्रो यहाँ आउँछ अनि त्यसपछि च्याप्टर 5 मा के छ त भन्दा नेसनल जियोडेटिक नेटवर्क हो यो भनेको चाहिँ यो र च्याप्टर 5 र च्याप्टर 6 र च्याप्टर 7 इम्पोर्टेन्ट नेपालको जियोडेटिक ब्रान्च कसरी सुरु भयो नेपालको अहिले तिमीलाई थाहा भएको कुरा दुईटा ब्रान्च छ जियोडेटिक ब्रान्च र टोपोग्राफिक ब्रान्च छ हो त्यो जियोडेटिक ब्रान्चमा के काम हुन्छ अथवा ल्याप्लेस स्टेसन भनेको के हो त्यसले के काम गरिन्छ अनि त्यसपछि अब ती ट्रिगोनोमेट्रिक पोइन्टहरु नेपालको कुन कुन ठाउँमा छ अथवा कतिवटा छ अथवा विभागले कतिवटा इस्टाब्लिश गर्यो कतिवटा गर्दै छ अनि त्यसपछि विभागले के काम गर्छ भनेको नापी विभागले जुन हाम्रो नापी विभाग अन्तर्गत रहेर नापीको कामहरु हुने गर्छ नि त्यो विभागले के काम गर्यो हिस्ट्रीमा अब के काम गर्दै छ त्यसको अब्जेक्टिभहरु के हो भन्ने कुरा चाहिँ यहाँ पढिन्छ अनि जियोडेटिक नेटवर्क भन्नाले कुनै पनि पोइन्टको जियोडेटिक कोअर्डिनेट कसरी निकालिन्छ त जियोडेटिक कोअर्डिनेट भनेको के हो भन्ने कुराहरु पहिला हामीले बेसिक चाहिँ यहाँ पढिन्छ हेर च्याप्टर 2 को रेफरेन्स सिस्टममा चाहिँ जियोडेटिक जियोसेन्ट्रिक एन्ड एस्ट्रोनोमिकल ल्याटिट्युड लंगिट्युड भन्ने छ नि त्यहाँ चाहिँ के हो भन्ने कुरा पढिन्छ भने यहाँ चाहिँ जस्तै नेपालको कुन ठाउँमा चाहिँ जियोडेटिक कोअर्डिनेट छ कसरी त्यसलाई चाहिँ हामीले के गरियो त एस्टाब्लिश गरियो भन्ने कुरा चाहिँ च्याप्टर 5 मा पढिन्छ भने नेशनल लेभलिङ नेटवर्क भनेको पनि अब लेभलिङ नेटवर्क भनेको के त भन्दा जस्तै लेभलको पोइन्टहरु अथवा मिन सी लेभलको पोइन्टहरुमा नेपालको केसमा कहाँ चाहिँ ती पोइन्टहरु छन् त नि लेभलका पोइन्टहरु अथवा हामीलाई नयाँ ठाउँमा लेभलको पोइन्ट अथवा नयाँ ठाउँको इलिभेसन पत्ता लगाउनु पर्यो जस्तै अहिले सगरमाथाको इलिभेसन पत्ता लगाउँदा कहाँको लेभलिङ नेटवर्क लिएर गयो त नि अथवा कहाँको लेभलिङको नेटवर्कको पोइन्ट युज गर्यो त नि त्यो पोइन्टको इलिभेसन पत्ता लगाउनको लागि भन्ने कुरा यहाँ गरिन्छ अनि त्यसपछि कुन किसिमको सर्वे गर्दा कुन किसिमको लेभलको पोइन्ट युज गर्ने भनेको मतलब इन्स्ट्रुमेन्ट पनि फरक पर्छ जस्तै तिम्रो ट्रायङ्गुलेसन गर्दा पनि फर्स्ट अर्डरको गर्दा कुन इन्स्ट्रुमेन्ट युज भएको थियो सेकेन्ड अर्डरको गर्दा कुन युज भएको थियो थर्ड अर्डरको गर्दा कुन युज भएको थियो भन्ने कुरा पनि आउँछ भने लेभलमा पनि के आउँछ भन्दा कुन किसिमको लेभल गर्दा कति एक्युरेसीमा बसेर काम गर्ने जस्तै तिमीले पोखरामा जस्तै गर्दाखेरि म तिमीलाई भनेको थिएँ 25 रुट के भित्र पर्नुपर्छ भन्दा टर्टियरी भनेको फोर्थ अर्डरको हो भने त्यो लेभलको एक्युरेसी आयो भने के भयो त तिमीलाई काम गर्न त्यहाँबाट तिमी अगाडि बढ्न सक्थ्यौ भने अब हामीलाई फर्स्ट अर्डरको चाहिएको छ भने जस्तै सरमाथाको त पक्कै पनि फर्स्ट अर्डरको होला अझ बेसिक फर्स्ट अर्डरको होला त्यो फर्स्ट अर्डरको लागि चाहिँ कति एक्युरेसी डिजायर अथवा कति एक्युरेसी भयो भने चाहिँ हाम्रो नेटवर्कको चाहिँ हाम्रो चाहिँ काम गरेको ठीक छ भन्ने कुराहरु अनि त्यसपछि अर्थोमेट्रिक इलिप्सोइड हाइट भनेको के हो हाइट सिस्टम त फरक छ जस्तै तिमीले जीपीएस ले दिने एउटा हाइट हुन्छ जीपीएस को तिमीले आफैले मोबाइलको एन्ड्रोइडमा भएको युज गर्यो भने अथवा अहिले भर्खर त्यहाँ हेर्यो भने पनि त्यहाँ दुईटा हाइट छ के एउटा मिन सी लेभल भनेर दिएको छ एउटा अल्टिट्युड भनेर दिएको होला हो त्यो दुईटा हाइट भनेको के हो त नि किन दुईटा हाइट चाहियो त नि हामीलाई एउटै हाइट भयो किन हुँदैन दुईटा हाइट त्यो हाइटको डिफरेन्स के हो त्यो हाइटलाई केले कुन फ्याक्टरले चाहिँ असर गरिरहेको छ अथवा कुन फ्याक्टर डिफाइन गर्ने भने यो दुईटाको रिलेसन प्रुभ हुन्छ भन्ने कुरा चाहिँ हामीले के गर्छौं त च्याप्टर 6 मा पढ्छौं भने अनि त्यसपछि नेशनल लेभलमा चाहिँ कहाँ पोइन्टहरु छ अथवा कुन इलिभेसनसम्म चाहिँ लेभलको पोइन्टहरु राखिएको छ त्यहाँदा माथि किन राख्न सकिएन भन्ने कुराहरु चाहिँ च्याप्टर 6 मै पढिन्छ अनि च्याप्टर 7 मा चाहिँ ग्राभिटी नेटवर्क भन्ने आयो हो यो ग्राभिटी नेटवर्क किन चाहिन्छ त भन्दाखेरि हामीले यतातिर हेर्दा है अरु कुराहरु जियोडेसीको सेक्टरबाट छोडेर सर्वे नेटवर्कको सेक्टरबाट हेर्दा चाहिँ किन चाहिन्छ त भन्दाखेरि यो हाइट सिस्टम डिफाइन गर्नको लागि जस्तै मैले भने नि तिमीलाई यही तिमीले यो च्याप्टर 6 को टपिकमा पनि देख्यौ हाइट धेरै किसिमको हुँदो रहेछ जस्तै त्यहाँ अहिले के देखिरहेका छौ त तिमीले अर्थोमेट्रिक हाइट र इलिप्सोइड हाइट देखेका छौ त्यो हाइटहरु डिफाइन गर्नको लागि हामीलाई ग्राभिटीको भ्यालु चाहिन्छ के जहाँ हामीले हाइट डिफाइन गर्ने नि त्यहाँ ग्राभिटीको भ्यालु चाहिन्छ त्यो ग्राभिटीले चाहिँ त्यो हाइट सिस्टममा चाहिँ फ्लक्चुएसन ल्याएको हुन्छ के हो त्यही भएर हामीलाई के चाहिन्छ त त्यो पोइन्टहरुमा चाहिँ जहाँ पोइन्टहरु छ त्यो पोइन्टको चाहिँ हामीलाई ग्राभिटी भ्यालु चाहिन्छ हो त्यो ग्राभिटी जस्तै सहरमाथाको नाप्दा पनि लेभल
जस्तै सहरमाथको हाइट भनेको त लेभलको डाटा दिएको, कोअर्डिनेट एक्स र वाइ त दिएको होइन, जेडको भ्यालु दिएको थियो हो। त्यो गर्दा त्यहाँ ग्राभिटी सर्वे पनि गरियो के। ग्राभिटी सर्वे किन गरियो त भन्दा त्यहाँ भएको विभिन्न हाइट डिफ्रेन्स छन्, जस्तै तिम्रो इलेप्सोर अर्थोमेट्रिक हाइटको त्यसको रिलेसनसिप पत्ता लगाउनको लागि ग्राभिटीको भ्यालु पनि हामीले निकाल्न पर्छ क्या। त्यही भएर हो यो केसमा हामीले के गरिन्छ त भन्दा ग्राभिटीको स्टेसनहरू नेपालमा कहाँ छ, अनि त्यसपछि त्यसले कसरी हाइट सिस्टममा असर गरेको छ अथवा कसरी हाइट सिस्टमको भ्यालुमा फ्लक्चुएसन ल्याउँछ त नि ग्राभिटीले भन्ने कुरा चाहिँ हामीले च्याप्टर 7 मा पढिन्छ। अनि त्यसपछि नगरकोटमा पनि छ है ग्राभिटी स्टेसन भनेर, त्यहाँ पनि छ। अनि त्यसपछि त्यहाँ गएपछि अहिले मैले तिमीलाई भन्ने त्यहाँ गएपछि यो भनेको यस्तो थियो भने तिमीले मलाई डिस्क्राइब गर्नुपर्छ। त्यही भएर यो च्याप्टर 7 मा चाहिँ हामीले हाइट सिस्टम डिफाइन गरिन्छ। हाइट सिस्टम भन्नाले पनि अझ ग्राभिटी सिस्टम डिफाइन गरेर यसले हाइटमा कसरी असर गरेको छ भन्ने कुरा चाहिँ हामीले के गरिन्छ त च्याप्टर 7 मा पढिन्छ। अनि च्याप्टर 8 मा भनेको चाहिँ अब इरर एडजस्टमेन्ट अफ जियोडेटिक नेटवर्क भन्ने छ। तिमीहरूले के अरे कम्प्युटिङ टेक्निकमा के को इरर एडजस्टमेन्ट पढ्या हो? एक्जाम लेभल नेटको पढ्यौ, ट्राइलेक्सन, ट्रायंगुलेसन सबै पढ्यौ हैन यिनीहरू? अनि त्यसपछि के छ त्यो मैले रिकल गराउन पर्छ कि पर्दैन, कस्तो छ? एक्जाम दिएको भए रिकल गर्नु पर्दैन सर? एक्जाम दिएको छैन गराउँदा सही होला। ल ठिकै छ, यो पनि यसो गरौँ न। त्यसो भए त्यो टपिक अनुसारको चाहिँ म सर राख्छु, तिमीहरूले त्यहाँ पहिला पढेको रिकल हुन्छ, बुझेन भने म त्यसलाई बुझाउँछु नि त, हुँदैन? त्यसै गरौँ है त। हुन्छ। अनि यो च्याप्टर 9 को सर्वे नेटवर्क डिजाइन एन्ड टेस्ट भनेको चाहिँ के हो त भन्दा जस्तै पोस्ट एनालाइसिस र प्री एनालाइसिस भनेको के भन्दा यहाँ राख्न पर्ने अर्को हो। जस्तै तिम्रो अब हुन त त्यहाँ तिमीहरूले फोटोग्रामेट्रीको प्र्याक्टिकल गर्यो भने विकास सरले त्यो पनि पढाउँछ होला। जस्तै कुनै ठाउँको चाहिँ तिमीहरूले सर्वे गर्दैछौ भने त्यहाँ पहिल्यै कन्ट्रोल पोइन्ट हुनु र पछि त्यसबाट हामीले कन्ट्रोल पोइन्ट निकाल्नुमा के फरक छ भन्दाखेरि भन्ने कुराहरू चाहिँ यहाँ डिफाइन हुन पर्ने हो। ट्राभर्समा कसरी इफेक्ट गर्छ त नि त्यो पोइन्टले भन्दा। जस्तै तिमीहरूले ड्रोनको त अहिले गरिसकेका छैन होला। जस्तै ड्रोनको गर्दा चाहिँ के हुन्छ त भन्दा जिपिएसले ड्रोनमा भएको जिपिएसले पोइन्टहरू त दिइरहेको हुन्छ, तर यदि तिमीले पहिल्यै त्यहाँ प्री पोइन्टहरू राखेका छौ भने जहाँ तिमीले सर्वे गर्न जाँदैछौ नि त्यहाँ पहिल्यै तिमीले एउटा पोइन्टको रिफरेन्समा बसेर अथवा दुईटा पोइन्टको रिफरेन्समा बसेर तिमीले सर्वे गर्ने हो। अथवा एक्युरेसी पहिले तिमीले 3 मिटर भन्दा तलको डाउनमा गरेर तिमी त्यहाँ जिपिएस राखेर त्यो पोइन्टहरूलाई कन्ट्रोल पोइन्ट मान्यौ भने के प्री कन्ट्रोल पोइन्ट मान्यो भने, प्री भनेको चाहिँ XYZ दिएको छ भने लास्टमा ड्रोनले सर्वे गरेर भ्याइसकेपछि त्यसले एउटा कोअर्डिनेट सिस्टम दिन्छ, एउटा कोअर्डिनेट त दिन्छ तिमीलाई आवश्यकता परेको पोइन्टहरूको। तर तिमीले त्यो सबै सिस्टमलाई एउटै फ्रेमवर्कमा, जस्तै तिमीले सुरुको कन्ट्रोल पोइन्टमा ल्याएर तिमीले के गर्यो त ओरिएन्टेसन गर्यो भने नि तिमीले त्यही जुन तिमीले सुरुको पोइन्ट कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्दा जुन एक्युरेसी एक्वायर गरेका थियौ सबै तिमीले त्यसपछि त्यो ड्रोन सर्वे गर्दा आउने पर्ने पोइन्टहरूको सबैको एक्युरेसी के आउँछ त तिमीले सुरुको पोइन्ट कन्ट्रोल पोइन्ट जसरी जुन एक्युरेसीमा इस्टाब्लिस गरेका छौ त्यही एक्युरेसीमा आउँछ के हो। एउटा त्यो प्री हो। यदि त्यो प्री नगरिकन तिमीले अनि मैले कन्ट्रोल पोइन्ट राख्दिनँ, मैले ड्रोनले दिएकै डाटाहरूबाट चाहिँ मैले चाहिँ म्याप बनाउँछु भनेर गऱ्यो भने त्यो चाहिँ पोस्ट भयो भनेको पछि पोइन्टहरू निकाल्ने भनेको तिमीलाई आवश्यकता पर्ने भनेको पोइन्टहरू पछि निकाल्ने भनेको चाहिँ त्यो पोस्ट भयो है। हो त्यसले चाहिँ कसरी असर गर्छ भन्ने कुरा चाहिँ च्याप्टर 9 मा हो यहाँ। अब त्यो अहिले यहाँ ट्राभर्स डिजाइनमा भने पनि एउटा टाइप अफ ट्राभर्स नै हो नि कन्ट्रोल पोइन्ट भनेको। पहिले माथिबाट ड्रोन सर्वे गरेर ती पोइन्टहरूको कन्ट्रोल पोइन्ट निकाल्ने कि पहिले दिएर एउटा दुईटा पोइन्ट दिएर अरू पोइन्टहरूको सबैको कोअर्डिनेट निकाल्ने भन्ने कुरा पहिले दिएर गर्ने भनेको प्री एनालाइसिस भयो भने, पछि गर्ने भनेको चाहिँ पोस्ट भयो है। यो चाहिँ च्याप्टर 9 मा यो भयो भने फिल्डमा हामीले के गरिन्छ त भन्दा अब यो पहिला नर्थ डिरेक्सन चाहिँ हामीले के गरिन्छ यतिकै कुनै पनि इन्स्ट्रुमेन्ट बिना एउटा लट्ठी ले चाहिँ सनको हेल्पमा हामीले के गरिन्छ त नर्थ डिरेक्सन पत्ता लगाउने गरिन्छ। जस्तै कुनै जङ्गलमा गएर हराइयो भने अब म कुन डिरेक्सनमा छु, म कुन डिरेक्सनमा जान पर्ने हो भन्ने कुरा थाहा पाउनको लागि चाहिँ हामीले यो प्र्याक्टिकल नम्बर 1 भनेको फिल्डमा घामलाको दिन चाहिँ हामीले के गरिन्छ त भन्दा नर्थ डिरेक्सन पत्ता लगाउने काम गरिन्छ सनको रेस्पेक्टमा है। यतिकै केही हामीसित केही इन्स्ट्रुमेन्ट बिना चाहिँ हामी नर्थ कता छ, साउथ कता छ, इस्ट कता छ, वेस्ट कता छ भन्ने कुरा योहरू थाहा पाइन्छ भने त्यसपछि लेभलिङ नेटवर्क विथ रिडन्डेन्सी भनेको चाहिँ अब यो तिमीहरूले लेभलिङ नेट जसरी एडजस्टमेन्ट गरे नि हो त्यो लेभलिङ नेटमा आएको डाटाहरूलाई चाहिँ
जसरी लेभलिङ नेटमा त एउटा कुनै पोइन्टको चाहिँ एउटावटा पोइन्टबाट मात्र डाटा नै के भनेको जस्तै तिमीलाई बुटोलको पोइन्टको एउटा कुनै पोइन्टको लेभल नेटको अथवा एउटाको कोअर्डिनेट चाहिएको छ नि एउटै थ्रु आउट एउटा मात्र नेटवर्कबाट अथवा एउटै मात्र एलाइनमेन्टबाट त्यसको पोइन्ट ननिकाल्ने डिफ्रेन्ट पोइन्टहरूबाट त्यसको पोइन्ट निकालेर त्यसको एभरेज गर्ने भन्ने कुरा हो। हामीले नेबलिङ नेटवर्क यो फिल्डमा गरिन्छ 4-5वटा रुटबाट चाहिँ एउटा पोइन्टको निकाल्ने त्यसपछि त्यसलाई कम्पेयर गर्ने अथवा इन्डिपेन्डेन्ट चेक गरे पनि भयो। जस्तै तिमीले त्यो सहरमाथाको नाप्दा पनि यताबाट गएको के अरे यताबाट एउटै लाइन लिएर गएको थियो नि एउटा लाइनबाट मात्र गरेको होइन एउटा लाइनबाट लिएर गएको कोअर्डिनेट निकाल्यो अनि जिएनएसएस सर्वे गरेर फेरि अर्को पनि पोइन्ट त्यही पोइन्टको जिएनएसएसबाट पनि त्यसको इलिभेसन निकाल्यो अनि दुईटाको इन्डिपेन्डेन्ट चेक गर्यो के इन्डिपेन्डेन्ट चेक गर्दा चाहिँ डिजायर्ड एक्युरेसी भित्र पर्यो अथवा प्रिसिजन भित्र पर्यो भने चाहिँ के भयो त हामीले गरेको काम ठिक छ है दुईटाले एउटै दिएर आइछ भन्ने कुरा त्यसपछि बल्ल फाइनल भएको थियो। यति त्यो अनुसारको आएन भने चाहिँ के गरिन्छ त फेरि हामीले गरेको सर्वे ठिक छैन अथवा हामीले गरेको त्यो लेभलको काम ठिक छैन र फेरि गर्नुपर्ने थियो। त्यो गरिन्छ भने जिपिएस नेटवर्क एडजस्टमेन्ट भनेको चाहिँ यो चाहिँ गरियो कि नै यो पनि थियो के अरे सिटीको लास्ट टपिकमा थियो एडजस्टमेन्टमा यो थिन्जै थियो सरले पढाउनु भएन पछि पढ्नुपर्छ भनेर ए ल अनि त्यसपछि यो जिपिएस नेटवर्क एडजस्टमेन्ट भनेको जिपिएसले दिएको पोइन्टहरूलाई चाहिँ हामीले लिस्ट स्क्वायरको प्रिन्सिपल युज गरेर कसरी एडजस्ट गरिन्छ भन्ने कुरा भयो है। यो जिपिएस नेटवर्क भनेको चाहिँ ठाउँ ठाउँको कन्ट्रोल पोइन्टहरू लिइन्छ अनि त्यो कन्ट्रोल पोइन्टलाई कसरी एडजस्ट गर्ने भन्ने कुरा चाहिँ यो च्याप्टर के अरे प्र्याक्टिकल नम्बर 3 मा पर्छ नि प्र्याक्टिकल नम्बर 4 मा अहिले मैले पनि भने रिसेक्सन र इन्टरसेक्सन गरिन्छ भनेको रिसेक्सन भनेको चाहिँ तिमीहरूलाई थाहा छ जस्तै एउटा अननोन पोइन्टमा बसेर त्यो पोइन्टको चाहिँ कोअर्डिनेट निकाल्ने नन पोइन्टको रेस्पेक्टमा भनेको रिसेक्सन हो भने इन्टरसेक्सन भनेको एउटा नन पोइन्टमा बसेर अननोन पोइन्टको कोअर्डिनेट कसरी निकाल्ने भन्ने कुरा हो। भनेको यो भनेको चाहिँ 4-5 वटा जस्तै रिसेक्सनको केसमा के गरिन्छ भन्दा अननोन पोइन्टमा बसिन्छ अनि पहिला 3टा पोइन्टको मिनिमम 3टा पोइन्ट चाहियो त्यो 3टा पोइन्टको रेस्पेक्टमा के गरिन्छ त्यसको कोअर्डिनेट निकालियो अनि त्यसपछि फेरि त्यही पोइन्टको कोअर्डिनेट चाहिँ 4वटा नन पोइन्टको आधारमा के गरिन्छ त्यसको कोअर्डिनेट निकालिन्छ अनि फेरि 5वटाको गरी 5वटाबाट त्यसको निकालिन्छ के एउटा सेन्टर पोइन्टमा एउटा अननोन पोइन्ट हुन्छ सेन्टर पोइन्टमा अहिले मैले एक्जाम्पल दिएको है सेन्टर पोइन्ट भन्दा बाहिर पनि हुन सक्छ त्यो सेन्टर पोइन्टको अथवा अननोन पोइन्टको चाहिँ 3टा लिने पहिला त्यसपछि 4वटा लिने त्यसपछि 5वटा लिने नन पोइन्टहरू के त्यसबाट के गरिन्छ त हामीले त्यो अननोन पोइन्टको कोअर्डिनेट निकालिन्छ। यसमा रिसेक्सनमा प्र्याक्टिकल गरिन्छ नि इन्टरसेक्सन भनेको एउटा अननोन पोइन्ट छ भने 4-5 वटा नन पोइन्टबाट के गरिन्छ त कन्टिन्युअसली त्यसको कोअर्डिनेट निकालिन्छ अनि त्यसपछि एभरेज गरेर के गरिन्छ त फाइनल त्यसको कोअर्डिनेट दिन्छ। च्याप्टर 4 मा प्र्याक्टिकल नम्बर 4 मा त्यो पढ्यो भने अब यसमा चाहिँ हामीले माथिको चाहिँ यो प्रोग्रामहरूलाई चाहिँ के अरे माथिको आएको डाटाहरूलाई चाहिँ सी अथवा कुनसुकै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ त्यसलाई सल्भ गर्ने प्रयास गरिन्छ। यो चाहिँ सकेसम्म पाइथनमै गरिन्छ होला अनि त्यसपछि इरर इलिप्स भनेको के हो भन्ने कुरा प्यारामिटरहरू पहिला इरर इलिप्स भनेको अब यो इरर इलिप्स भनेको के हो भन्ने कुरा थाहा पाइसकेपछि नै यसलाई डिस्क्राइब गरौँला किनकि हाम्रो यो च्याप्टर 8 को चाहिँ लास्ट टपिकमा इरर इलिप्स एन्ड कन्फिडेन्स लेभल भन्ने पनि छ अनि एडजस्टमेन्टमा पनि पढ्छौ अनि त्यसपछि आएर के अरे जियोडेसीमा पनि पढ्छौ अनि 3टामा पढिसकेपछि यसको यो प्र्याक्टिकल यो गरौँला भने अनि एक्सर्साइज एन्ड प्री एनालाइसिस र पोस्ट एनालाइसिस भनेको चाहिँ उता सरले यसमा चाहिँ मैले तिमीहरूलाई के गराउने भनेको त्यही फोटोग्रामेट्रीकै गराउँछु भन्ने सोचिरहेको छु। सरले गराउनु भयो भने गराउनु भयो होइन भने चाहिँ म यसमा चाहिँ यो च्याप्टर प्र्याक्टिकल नम्बर 7 चाहिँ त्यो गर्छु है। अब यो अनि त्यसपछि यो प्र्याक्टिकल नम्बर 8 भनेको चाहिँ युनिक केसेस र ओभरबर्डन केसेस भनेको चाहिँ त्यो लिएको डाटाहरूलाई सल्भ गर्दा आउने प्रोसेसहरू हो यसलाई चाहिँ हामी त्यतिखेर डिफाइन गरिन्छ लिएको डाटाहरूलाई है। अब यसरी चाहिँ तिम्रो सिलेबस कन्टेन्ट बनेको छ। अब यसमा तिमीहरूले अब के छ त फरक भन्दाखेरि जस्तै एडजस्टमेन्टको पनि सुरु भयो भन्यो अनि एडजस्टमेन्टमा पनि त्यहाँ इरर एडजस्टमेन्ट त्यसमा छ कि छैन अरे छ कि छैन इरर एडजस्टमेन्ट के भन्नु एडजस्टमेन्ट अफ अब्जर्भेसन के दियो छैन सर अहिले त अनि तिमीहरूले अघिल्लो समय लिस्ट स्क्वायर त पढ्यौ हैन राम्रैसँग हजुर सर पढेको ल यसमा पनि छ लिस्ट स्क्वायर च्याप्टर 6 मा लिस्ट स्क्वायर छ ल है त। अब ल ठीक छ अब हामीले के गरिन्छ त भन्दा यसरी हाम्रो सिलेबस कन्टेन्ट यसरी चाहिँ पुरा भएको छ जस्तै थ्योरी र प्र्याक्टिकल गरेर अनि तिमीहरूले थाहा पाइसक्यो धेरै कुराहरू चाहिँ रिभिजन पनि हुँदो रहेछ अनि कुनै कुराहरू नयाँ पनि हुँदो रहेछ
अनि त्यसपछि के गरिन्छ त भन्दा हामीले यसमा बेसिकली अथवा मेनली हामीले केलाई फोकस गरिन्छ त भन्दा नेपालको नेटवर्कलाई चाहिँ बढी फोकस गरिन्छ है। भनेको नेपालमा कसरी काम हुने गरेको छ अथवा कस्तो कस्तो किसिमको पोइन्टहरू छ, कसरी काम गर्ने गरेको छ भन्ने चाहिँ यो सर्भर नेटवर्कको मेन टपिक चाहिँ त्यहाँनिर हो है। अब यसलाई चाहिँ के गर्न पर्थ्यो भन्दा एडजस्टमेन्ट र यसलाई चाहिँ एउटा कम्बाइन गरेर एउटा सब्जेक्ट बनाउन पर्ने हो। जस्तै यस सर्भर नेटवर्कबाट कसरी डाटा लिन्छ र त्यो आएको डाटालाई चाहिँ कसरी हामीले चाहिँ विभिन्न त्यो टेस्टिङहरू लगाएर हाइपोथेसिसहरू गरेर चाहिँ हामीले कसरी एडजस्ट गरिन्छ भन्ने कुरा गरेर एउटा टपिक हुन पर्ने हो, एउटा च्याप्टर हुन पर्ने हो। तर यहाँ चाहिँ के छ त एउटा सर्भर नेटवर्क भनेर चाहिँ एडजस्टमेन्ट भनेर छ। त्यो एडजस्टमेन्ट पनि कस्तो छ भन्दा भयोभरिको ल्याएर प्रायोरिटी राखिदिएको छ। प्रायोरिटी त तिमीहरूले 4th सेममा पढिसक्यौ, सबै प्रायोरिटी ल्याएर राखिदिएको छ। अनि त्यसपछि म्याथमेटिक्स ल्याएर राखिदिएको छ के युनिभेरिएट मल्टिभेरिएट भनेर त्यसरी राखिदिएको छ। त्यो एडजस्टमेन्टको च्याप्टर एडजस्टमेन्टको सिलेबस अझै गन्जागोल छ। त्यो त अब तिमीहरूले बिस्तारै थाहा पनि पाउँछौ, त्यो एकदमै अप्ठ्यारो पनि छ, मिलेकै छैन के। भनेको हाम्रो फिल्डसँग रिलेटेड मिलेको छैन। किन मिलेको छैन भन्ने कुरा मैले भनिसकेँ। पहिला यो सिलेबस बनाउने मान्छेले चाहिँ यो फिल्डको नहुनाले चाहिँ यस्तो हुन्छ। ल अब हामी यति भन्दै अब हामी आफ्नो टपिकतिर लागौँ। हामी आफ्नो च्याप्टर फर्स्ट इन्ट्रोडक्सनमै लागौँ। अनलाइन टुर हो सर भन्दैछ सुनिल भाइले। अनलाइन टुर पनि गरौँला, ठिकै छ। भयो भने एउटा साथीलाई चाहिँ त्यहाँ चाहिँ गोप्रो क्यामेरा लिएर जान भनौँला, त्यहाँ त्यो पोइन्टहरू चाहिँ हामी यहीँ बसेर डिस्क्राइब गरौँला नि त। त्यो गर्न सकिन्छ। ल एउटा सेमिस्टरभरि टुर र प्र्याक्टिकल गर्ने हो कि सर लास्टमा? गर्ने अब 5th र 6th सेमिस्टर अनलाइन पढेर भ्याम, अनि 6th मा चाहिँ टुर र के अरे प्र्याक्टिकल गरौँला। 7th मा होला नि सर। हाम्रो त पहिला 5th को एक्जाम भएर 4th को हुने होला है। होइन 5th मै 6th को थ्योरी भ्याउने, अनि 6th मा चाहिँ प्र्याक्टिकल र टुर मात्रै गर्ने। अब तिमीहरूको पहिला 4th को भएर 5th को हुन्छ कि पहिला 5th को 4th को भएर 5th को हुन्छ भन्ने कुरा क्याम्पसले डिफाइन गर्ने कुरा हो। अब तिम्रो आइयुएमा अरू क्याम्पसको हाम्रो 4th को गरायो भने अरूलाई 35 दिन जति कुर्नुपर्छ, त्यस्तो भएपछि आइयुए मान्छ जस्तो लाग्दैन। त्यो मान्ने नमान्ने भन्ने कुरा भन्दा पनि सिस्टम हो। सिस्टममा के गर्छ भन्दा क्याम्पसले व्यवस्थापन गर्नुपर्ने कुरा, क्याम्पसले कस्तो भूमिका खेल्छ भन्ने कुरा हो। अब 4th इयरको त एक्जाम गराउन सकेन, पास गराउन सक्दैन सर। त्यसरी त आइयुए भनेर यो आइयुएको के इज्जत रहन्छ त नि। यही भएको के अरे नेपालमा भएको आइयुएको अलिअलि छ जस्तो लाग्छ मलाई। आइयुएमको पनि केही हदसम्म छ, तर आइयुएमले बेला बेलामा फुत्काइरहेको हुन्छ भने आइयुएको त्यसरी त कहाँ रहन्छ त नि। अरू जस्तो भइहाल्यो नि। स्ट्यान्डर्ड त मेन्टेन गरिराख्नु पर्यो नि, भएको स्ट्यान्डर्ड त। त्यो पास गरायो भने त आइयुएम पास हुन्छ। तिमीले आफैले भोलि ट्रोल हाल्छौ, आफैले ट्रोल हाल्ने गरेका हौ। ल है त सर्वे नेटवर्क भनेको के हो भन्ने कुराहरू बुझ्यौ। यसरी हेर, नेपालको म्याप दिएको छ। अब यो नेपालको म्याप चाहिँ पुरानो हो, यसको लागि चाहिँ म माफी चाहन्छु, नयाँ राख्न सकिएन यहाँ। के छ भन्दाखेरि यसरी नेपालको अधिकांश पोइन्टहरूमा यो जुन तिम्रो सर्कलमा रिप्रेजेन्ट गरेको छ, इन्क्रिजिङ अर्डरमा भए पनि है, हो त्यो सर्कलमा रिप्रेजेन्ट गरेको पोइन्टहरू भनेको नेपालको विभिन्न ठाउँहरूमा भएका पोइन्टहरू हो। कन्ट्रोल पोइन्टहरू, कन्ट्रोल पोइन्ट होइन, त्यो जुनसुकै पोइन्टहरू। अहिले कन्ट्रोल पोइन्ट जुनसुकै बुझाइ छ, ग्राभिटीको पोइन्ट पनि होला अथवा ट्रिक पोइन्ट पनि होला, लेभलको पोइन्ट होला, जेको पनि पोइन्ट भएको यी पोइन्टहरूलाई एक आपसमा बाँध्ने भनेको अथवा एक आपसमा ल्याएर एउटै प्लेटफर्ममा राख्ने भनेको काम के हो त भन्दा सर्वे नेटवर्कको काम हो है। यसले एउटाको रेफरेन्समा अर्को पोइन्टको चाहिँ के गरिरहेको छ त रिप्रेजेन्ट गरिरहेको छ, अथवा एउटा पोइन्टलाई चाहिँ के को रेफरेन्समा त्यसको पोइन्ट आएको भन्ने कुरा चाहिँ यो नेटवर्कले डिफाइन गर्छ के। अब यति कुरा भइसकेपछि यो भइसक्यो। हाम्रो मार्क्स इभ्यालुएसन यो पनि 125 मार्क्स हो। फाइनल 80 मार्क्समै तिमीहरूले फेस गर्छौ भने इन्टरनल एसेसमेन्ट 20 मार्क्स छ, अनि त्यसपछि प्र्याक्टिकल 25 मार्क्स छ भनेको चाहिँ। अनि त्यो अब इन्टरनल पनि अहिले पनि नभयो भने पनि तिमीहरूले गरेको बुझाएको आधारमा एसाइनमेन्ट गरेर बुझायौ भने चाहिँ त्यसको आधारमा चाहिँ इभ्यालुएसन हुन्छ। यो कति गरेको छौ भन्ने कुरा, यसको 20 मार्क्स हो भने फाइनल 80 प्रिपेयर गर्छौ, प्र्याक्टिकल भनेको 25 भनेको अहिले फिल्डमा गरिन्छ। त्यसपछि तिम्रो त्यहाँको पर्फर्मेन्सको आधारमा यो 25 मार्क्स चाहिँ डिफाइन गर। टोटल मार्क्स चाहिँ कति छ त 125 है। अब यसपछि सर्वे नेटवर्क भनेको के हो भन्ने कुरा हेर त। ल अब तिमीले यो एउटा इन्टरकनेक्टेड अथवा एउटा चाहिँ के हो त भन्दा नेटवर्कको इन्टरकनेक्टेड एउटा नेटवर्कको भन्ने कुरा बुझ्यौ।
त्यो पोइन्ट चाहिँ ट्रिक पोइन्ट हो। ट्रिक पोइन्ट भनेको के हो भन्ने कुरा ट्रिगोमेट्रिक पोइन्टलाई सर्ट टर्ममा लेखेको मैले ट्रिक पोइन्ट भनेको त्यो हो। ल्याप्लास पोइन्ट भनेको के हो? ल्याप्लास पोइन्ट भनेको मैले सर भन्छु, अहिले जस्ट डेफिनेसन दिन्छु, पछि चाहिँ ल्याप्लास भनेको के हो, ल्याप्लास इक्वेसनसम्म पनि हामीले प्रुभ गरिन्छ। ल्याप्लास पोइन्ट भनेको कस्तो पोइन्ट हो भने जुन पोइन्टमा बसेर हामीले एस्ट्रोनोमिकल अब्जर्भेसन पनि गरिन्छ, जियोडेटिक पनि गरिन्छ। भनेको जहाँ बसेर हामीले स्टार अब्जर्भेसन पनि गरिन्छ अनि जहाँ बसेर हामीले अरू अर्थको सर्फेसमा भएको पोइन्टहरूलाई पनि अब्जर्भ गरिन्छ भने त्यो पोइन्ट भनेको चाहिँ ल्याप्लास पोइन्ट हो है। अब बुझ्यौ। डप्लर्स पोइन्ट भनेको पनि त्यही हो, स्टार अब्जर्भेसन गर्ने अथवा ब्रह्माण्डमा भएको अरू अब्जेक्टहरूको चाहिँ अब्जर्भ गर्ने भनेको डप्लर्स पोइन्ट हो। अब अहिले यो डप्लर्स पोइन्टको काम त छैन, तर भएको हुनाले जस्तै नगरकोटमा पनि डप्लर्स पोइन्ट अझै पनि राखिएको छ, त्यो हिसाबले चाहिँ मैले राखेको हो। लेभल पोइन्ट भनेको चाहिँ तिमीलाई थाहा छ, समुद्री सतहबाट अथवा कुनै पनि एउटा रेफरेन्स पोइन्टको आधारमा कुनै एउटा पोइन्टको इलिभेसन डिफरेन्स कति छ भन्ने कुरा लेभल पोइन्ट हो भने त्यो लेभल पोइन्ट डिटरमाइन गर्नको लागि, किनकि लेभल पोइन्टमा विभिन्न अथवा धेरै थरीका हाइट हुँदो रहेछ भन्ने कुरा तिमीले थाहा पायौ। मैले तिमीलाई अघि आफ्नो मोबाइलको एन्ड्रोइडमा पनि तिम्रोमा जिपिएसको एउटा कुनै एउटा सफ्टवेयर छ अथवा एप छ भने चाहिँ त्यो एपमा गएर तिमीले हेर्न सक्छौ। त्यहाँ एपमा हेर्दाखेरि हाइटको दुईटा डाटा छ, त्यो दुईटा हाइट भनेको के रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पाइन्छ। र त्यो दुईटा हाइटलाई डिटरमाइन गर्ने अथवा त्यो दुईटा हाइटलाई केले असर गरेको छ, केले गरेको छ भन्दा त्यो ग्राभिटी पोइन्टले गरेको छ के। त्यही भएर हामीले यसमा ग्राभिटी पोइन्ट भनेको नि के हो भन्ने कुरा पाइन्छ। नेपालमा कतिवटा ग्राभिटी पोइन्टहरू छन्, ग्राभिटी पोइन्ट कसले इस्टाब्लिस गर्यो, कसरी इस्टाब्लिस गर्यो भन्ने कुरा पनि हामीले यसमा पढिन्छ है ग्राभिटी पोइन्टमा। अब यो सर्वे नेटवर्कको के काम त नि भन्दाखेरि स्पासियल मोडल क्रिएट गर्नको लागि हो। अब स्पासियल मोडल भनेको तिमीलाई त भन्न पर्दैन होला, अब तिमीले बुझिसक्यौ होला कि जियोमेट्रिक्स भनेकै एउटा स्पासियल र नन स्पासियलको कम्बिनेसन गरेर त्यसबाट कुनै एउटा इन्फर्मेसन, जियोग्राफिक इन्फर्मेसन दिन सकिन्छ भने हामी त्यो भनेको चाहिँ हाम्रो के हो त, हाम्रो मेन टास्क भनेको त्यो हो। भनिसकेपछि त्यो स्पासियल मोडल भनेको चाहिँ एउटा कुनै पनि अर्थ सर्फेसमा भएको कुनै पनि एउटा अब्जेक्टको चाहिँ त्यसको चाहिँ के दिने हो त, डिरेक्सन दिने हो अथवा त्यसको मेजरमेन्ट दिने हो अथवा त्यसको इन्फर्मेसन दिने हो। त्यो इन्फर्मेसन के कसरी दिन्छ त भन्दा कुनै पनि एउटा पोइन्टको अथवा दुईटा पोइन्टको रेस्पेक्टमा दिने हो। त्यो दुईटा पोइन्टको रेस्पेक्टमा दिइसकेपछि हामीलाई चाहिएको प्रपोज्ड एरिया, चाहे तिमीले जस्तै अब तिमीलाई के छ त भन्दा तिमीले अहिले जहाँ गएका छौ, तिम्रो आफ्नो घरमा चाहिँ त्यहाँ एउटा खेती गर्न पर्यो। अब तिमीले त्यहाँ चाहिँ के गर्छौ त भन्दा एउटा दुईटा कन्ट्रोल पोइन्ट हुन्छ, त्यो खेती गर्ने एरिया भरिको चाहिँ तिमीले एउटा के गर्छौ त, मोडल क्रिएट गर्छौ के। मोडल कस्तो क्रिएट गर्छौ त भन्दा अब त्यसलाई तिमीले फ्याक्टरहरू हेर्छौ, जस्तै टेम्परेचर हेर्छौ, त्यसपछि त्यहाँको वेदर कन्डिसनहरू, क्लाइमेट कन्डिसनहरू अरूहरू हेर्छौ, जस्तै सनको इलिभेसन, त्यो ग्राउन्डको स्लोप कस्तो छ, एक्सपेक्टहरू हेरेर तिमीले त्यहाँ एउटा मोडल दिन्छौ के। भनेको मतलब टेम्परेचरको केसमा एउटा म्याप दिन्छौ, अनि त्यसपछि आएर के अरे क्लाइमेट कन्डिसन भनेको ह्युमिडिटीहरू अरू फ्याक्टरहरू कन्सिडर गरेर एउटा म्याप दिन्छौ। त्यो म्याप भनेको के हो त, स्पासियल मोडल हो। भनेको जस्तै एउटा सानो एरिया छ भने पो लोकेसन डिफाइन भयो, तर तिमीले ठुलो एरिया जस्तै आफ्नो पुरै डिस्ट्रिक्ट कभर गरेको भने त तिमीले दिएको म्याप कहाँनिरको यो पोइन्ट हो भन्ने कुरा थाहा पाउनु पर्छ कि पर्दैन। हो, त्यो पोइन्ट थाहा पाउने भनेको के हो त, एउटा स्पासियल मोडल हो के। जे चिजलाई पनि तिमीले स्पासियल मोडल दिन सक्छौ। जस्तै सपोज तिमीलाई नेपालगञ्जको केस भने, मैले नेपालगञ्ज कति साथीहरू छ, नेपालगञ्जमा एउटा पेट्रोल पम्प खोल्न पर्यो। पेट्रोल पम्प खोल्न पर्दा कहाँनिर खोल्ने भन्ने कुरा केले फ्याक्टर गर्छ त, त्यहाँ हाइवेबाट कति नजिक छ, त्यो तिमीले खोल्न रहेको के अरे बाटोमा चाहिँ के छ, के अरे तिमीले खोल्न रहेको बाटोमा चाहिँ भ्याकलको भोल्युम कति छ, अनि त्यसपछि रेसिडेन्सियल एरिया हो कि पब्लिक एरिया हो, अनि नजिक पेट्रोल पम्पहरू छ कि छैन, ती सबै कुरालाई फ्याक्टरहरूलाई कन्सिडर गरेर तिमीले एउटा के गर्छौ त, मोडल क्रिएट गर्छौ के। एउटा जिआइएसमा बसेर एउटा मोडल क्रिएट गर्छौ। त्यो पछि जस्तै विभिन्न मेथडहरू लगाउन मिल्छ। त्यो मेथडहरू लगाएर के गर्छौ त, विभिन्न त्यो फ्याक्टरहरू छ नि, जस्तै एउटा पेट्रोल पम्पमा केले असर गर्छ, एउटा रोड छ कि छैन भन्ने असर गर्छ, अनि रोड मात्र भएर भने त्यहाँ भ्याकलको मुभमेन्ट कति छ भन्ने कुराले असर गर्छ, अनि रेसिडेन्सियललाई कमर्सियल एरियाले रिप्रेजेन्ट गर्छ, अनि अर्को कुरा केले फ्याक्टर पर्छ त भन्दा नजिकै अर्को पेट्रोल पम्प छ कि छैन भन्ने कुरा। ती सबै कुरालाई कन्सिडर गरेर तिमीले एउटा सफ्टवेयरमा इम्पेरिकल फर्मुला हुन्छ, त्यो फर्मुलामा गएर यी फ्याक्टरहरूलाई तिमीले राख्यौ भने त्यहाँ तिमीले एउटा मोडल जेनेरेट हुन्छ के। मोडल जेनेरेट कस्तो हुन्छ भन्दा कहाँनिर तिमीले फ्युल स्टेसन खोल्दा उपयुक्त हुन्छ भन्ने कुरा हुन्छ के।
कहाँनिर तिमीले चाहिँ रिकमेन्ड गर्न पर्यो, कुनै एउटा मान्छेलाई पेट्रोल पम्प खोल्न रिकमेन्ड गर्न पर्यो भने तिमीले त्यहाँबाट मोडल जेनेरेट गर्छ नि, त्यसलाई चाहिँ के भनिन्छ त, यो स्पासियल मोडल भनिन्छ, जसले चाहिँ जियोग्राफिक इन्फर्मेसन दिइरहेको हुन्छ। कहाँनिर खोल्दा उपयुक्त हुन्छ भनेको मतलब के हो त जियोग्राफिक इन्फर्मेसन हो, त्यसको तिमीलाई चाहिँ लोकेसन थाहा हुन्छ के, तिमीले त्यसलाई लोकेसन दिन्छ, हो यहाँनिर खोल्दा चाहिँ तेरो स्कुल चल्छ, स्कुलै खोल्न हो भने पनि स्कुललाई असर गर्ने अथवा स्कुललाई इम्प्याक्ट पार्ने फ्याक्टरलाई कन्सिडर गरेर तिमीले एउटा मोडल जेनेरेट गर्छौ। फ्युल स्टेसन खोल्न छ भने त्यसलाई फ्याक्टर पार्ने फ्याक्टरहरू कन्सिडर गरेर तिमीले एउटा मोडल क्रिएट गर्छौ। हो त्यसरी जियोग्राफिक इन्फर्मेसन दिने जे चिजहरू छ त्यसलाई चाहिँ तिमीले एउटा मोडल क्रिएट गरेर दिने भनेको चाहिँ के हो, स्पासियल मोडल हो। त्यो स्पासियल मोडलको लागि के चाहिन्छ, तिमीलाई कोअर्डिनेट चाहिन्छ, नन कोअर्डिनेट चाहिन्छ। अब नन कोअर्डिनेट पनि कुन लेभलको चाहिन्छ अथवा कुन एक्युरेसी लेभलको चाहिन्छ भन्ने कुरा चाहिँ तिमीले मोडल क्रिएट गर्दा के क्रिएट गर्दैछौ, नेसनल म्यापिङ गर्दैछौ भने त्यसलाई फर्स्ट अर्डरको चाहियो, एउटा फ्युल स्टेसन गर्दैछौ भने त्यहाँको एउटा फोर्थ अर्डरको पोइन्ट युज गरेर पनि तिमीले फ्युल स्टेसन पत्ता लगाउन सक्छौ, किनकि त्यसलाई फेरि भोलि गएर फिल्ड भेरिफिकेसन गरेर हामीले तिमीले दिएको फ्याक्टै तिमीले एउटा मोडल दिएर त्यहाँ गएर मान्छेले फ्याक्टै फ्युल स्टेसन खोल्छ भन्ने त छैन, उसले पनि त्यो एरियामा गएर के गर्छ त पहिला फिल्ड भेरिफिकेसन गर्छ, त्यसपछि त्यसको यता राख्ला उता राख्ला, र तिमीले दिएको एक्ज्याक्टली त्यही पोइन्टमा राख्छ भन्ने त छैन नि। हो त्यो भएर त्यसको लागि चाहिँ हामीलाई फर्स्ट अर्डरको पोइन्ट चाहिएन। हो त्यो पोइन्ट आफूलाई आवश्यकता परेको एक्युरेसीको अनुसारमा तिमीले के गर्छौ, त्यो स्पासियल मोडल जेनेरेट गर्छौ। त्यसकै त्यो स्पासियल मोडल जेनेरेट गर्ने कसरी गरिन्छ भन्दा सर्वे नेटवर्कमा भएका पोइन्टहरूलाई लिएर हामीले जेनेरेट गरिन्छ भन्ने कुरा भयो। सर्वे नेटवर्कको पहिलो काम भनेको त्यो भयो नि, पहिलो भन्ने पनि भएन है, त्यसको काम भनेको एउटा त्यो भयो भने अर्को भनेको टु इलाबोरेट द नेटवर्क थ्रु आउट द कन्ट्री एज पर रिक्वायरमेन्ट भनेको चाहिँ के त भन्दा जसरी अहिले सगरमाथा नाप्नको लागि चाहिँ तराईमा भएको लेभलको पोइन्टलाई सगरमाथाको हाइटसम्म लिएर गइयो नि, त्यहाँ अहिले त लेभलका पोइन्टहरू छ नि सगरमाथाको बेससम्म त बत्ती गएको हो कि साउन्ड गएको? अड्केर आयो। डाटा लिनु भएको थियो कि सर लिभ गर्नु, बत्ती गएछ क्या। लाइन गयो फेरि आएन, आवाज आछ? अच्छा सर, लाइन अच्छा गयो सर, अच्छा तपाईँको डाटा लिनुभयो होला फेरि बत्ती आउँछ। होइन डाटा मैले लिएछु, डाटा त लिन पऱ्यो नि, म पढ्ने मान्छे भए पो त्यति धेरै डाटा नलिएर आउँथ्यो, पढाउने मान्छे भएपछि त लिन पऱ्यो नि, यति बेला हाततिर आएर छु भन्ने सुनिरहेको थिएँ। ल ठिक छ, यसरी चाहिँ हाम्रो के छ भन्ने मान्छे हुन्छ नि सर, पढ्ने मान्छेले हो यो भनेकै। सिआर मान्छेले पढ्ने मान्छेले भन्न सक्छ, सबभन्दा पढ्ने मान्छे सिआर हुन पर्यो नि। ल है त मैले आफैलाई ल ठिक छ। अब त्यसपछि अब पहिलो पोइन्ट भनेको स्पासियल मोडल क्रिएट गर्न भन्ने कुरा भयो। दोस्रो पोइन्ट भनेको चाहिँ हामीलाई चाहिँ आवश्यकता परेको अनुसार अथवा हामीले चाहिँ कन्ट्रोल पोइन्टहरूलाई थ्रु आउट द कन्ट्री गराउन खोजियो भने, जस्तै 3000 मिटर भन्दा हाइटको पोइन्टहरूमा लेभलको पोइन्टहरू छैन कि नेपालमा। किन छैन भन्ने कुरा नि पछि आउँछ। त्यो पोइन्टहरूमा चाहिँ लेभलको पोइन्ट चाहियो भने चाहिँ
त्यही अहिले भएको पोइन्टहरु जस्तै अहिले भएको लेभलको पोइन्ट भनेको चाहिँ लेभल भनेको नन जस्तै बीएम भन्ने कुरा बीएम भएपछि तिमीले धेरै समझ्यौ बेन्चमार्क के जसको चाहिँ तिमीले इलिभेसन थाहा भएको त्यो भनेको अधिकांश के छ भन्दा यो महेन्द्र हाइवे छ नि नेपालको पूर्वदेखि पश्चिम यो हाइवेको नजिक वरिपरि छ के हिजो के अरे काम गर्दा नि सजिलो भयो अनि त्यसपछि यहाँबाट तिमीलाई कुनै ठाउँमा नयाँ ठाउँमा लान पर्यो भने यहाँबाट सजिलो हुन्छ भने यो हाइवेमा चाहिँ पोइन्टहरु धेरै राखिएको छ कुनै कुनै पोइन्ट ठाउँमा अन्त पनि पोइन्ट छ यो पोइन्टहरु राखिएको छ यो पोइन्टलाई नयाँ ठाउँमा लान पर्यो भने कसरी लाने त भन्दाखेरि अथवा कुनै पनि एउटा नयाँ ठाउँमा तिमीलाई लेभलको पोइन्ट चाहिएको छ फर्स्ट अर्डरकै लेभलको पोइन्ट चाहिएको छ भने के गर्छौ त भन्दा तिमीले यो जुन हाम्रो थ्रु आउट द कन्ट्री चाहिँ इस्टदेखि वेस्टसम्म हाइवेको नजिक नजिक दायाँ बायाँ गर्ने तरिकाले जुन लेभलका पोइन्टहरु छन् त्यसलाई लगेर तिमीले के गर्छौ त त्यहाँ पोइन्ट लिएर जान्छौ त्यसपछि त्यसले पुरै सर्वे गर्छौ सर्वे गरिसकेपछि बल्ल के गर्छौ डिफाइन गर्छौ त्यो हाइड्रो पावर सर्वेको लागि चाहिँ त्यो पोइन्टहरु बढी युज भएको हुन्छ भने जस्तै यो नेशनल अथवा ग्लोबल इलिभेसन दिन पर्यो ग्लोबल लेभलको एक्युरेसीको इलिभेसन त्योहरु दिन पर्यो कुनै पनि अब्जेक्टको भने चाहिँ के गर्छ त यो पोइन्टहरु थाहा पाउनु पर्यो है त अनि त्यसपछि थर्ड नम्बर भनेको टु गिव्स इन्फर्मेसन अबाउट ग्राभिटी द्याट इज युज्ड टु डिटरमाइन जियोड भनेको आयो फेरि के रे जियोडेसी पढेमा जियोडेसीमा जियोड पढिसके कि छैनौ भन नि जियोड भन्ने कुरा पढियो अलिकति इन्ट्रो मात्रै भएको थियो सर ल भन नि त के हो जियोड भनेको भन सीआर साहब सर अलि जियोड भनेको अर्थको सेप नै हो अर्थको एक्चुअल सेप हो हजुर अर्थको एक्चुअल सेप त हैन तर अर्थको एक्चुअल सेपसँग मिल्न जान्छ होला हो त्यस्तै हो सर ल हाम्रो यसपछिको रिफरेन्स भन्ने च्याप्टरमा पनि छ जियोड भनेको यो त्यो जियोड डिटरमाइन गर्ने भनेको जियोड भनेको चाहिँ एउटा चाहिँ अर्थको एप्रोक्सिमेट सेप हो है एप्रोक्सिमेट एक्चुअल चाहिँ हैन एप्रोक्सिमेट सेप हो सायद जियोडेसीमा तिमीले यसको हिस्ट्री पनि पढ्छौ होला अथवा कसले डिफाइन गरेको थियो भन्ने कुराहरु पनि तिमीले पढ्छौ होला यो थर्ड नम्बरको पोइन्टको हो त्यो जियोड बनाइन्छ के त्यो जियोडको रेस्पेक्टमा अहिले मैले भनिरहेको थिएँ नि त्यो अर्थोमेट्रिक हाइट इलिप्सोइड हाइट हुन्छ भन्ने कुरा अथवा तिम्रो मोबाइलले दुईटा हाइट दिन्छ भने हो त्यो हाइट दुईटा हाइटलाई एक आपसमा बाँध्नको लागि अथवा दुईटा हाइटको रिलेसनशिप बताउने भनेको चाहिँ जियोडले हो के यदि हामीले कुनै पनि ठाउँको जियोड डिटरमाइन गर्यौं भने त्यहाँ रहेको दुईटा हाइटको रिलेसनशिप पत्ता लगाउन सकिन्छ त्यो काम के गरेर गरिन्छ त सर्वे नेटवर्कबाट गरिन्छ कसरी गरिन्छ भन्दा त्यहाँ रहेको अथवा जहाँको तिमीलाई जियोड आवश्यकता परेको छ त्यो पोइन्टको चाहिँ त्यहाँको नन ग्राभिटी पोइन्ट लिएर चाहिँ तिमीले के गर्छौ त त्यसलाई ग्राभिटी पोइन्ट लिएर जियोड डिटरमाइन गर्छौ हो त्यही भएर यसमा सर्वे नेटवर्क काममा आयो अनि त्यसपछि टु वर्क अन रियल टाइम भनेको के हो त भन्दा अहिले जुन तिमीले जीएनएसएस सर्वे गरिन्छ नि जीएनएसएस सर्वेमा बेस स्टेसन राखिन्छ रोभर स्टेसनहरु हुन्छ यी सबै कुरा हुन्छ नि त्यो त रियल टाइममा हो रियल टाइम भनेको के हो त भन्दा कुनै एउटा नन पोइन्ट छ एकदम कलेक्टेड नन पोइन्ट छ फर्स्ट अर्डरको पोइन्ट छ जस्तै नगरकोटको एउटा नन पोइन्ट छ त्यो नन पोइन्टको आधारमा तिमीलाई त्यो रियल टाइम त्यसले डाटा दिइरहेको छ त्यसले त कन्टिन्युअसली डाटा दिएको छ नि अहिले चाहिँ बन्द गरिन्छ है नगरकोटको फेरि त्यो पनि थाहा भयो अहिले चाहिँ बन्द गर्न लाहारे के धेरै भए हैन तिमीले आफूलाई चाहियो भने चाहिँ तिमीले फोन गरेर खोल्दिनुस् भन्यो भने चाहिँ खोल्दिन्छ अरे हैन भने चाहिँ उले बन्द गरिराखेर अहिले त्यो कोर्स स्टेसनको मर्मत गर्दैछन् कि के छ त्यो बन्द गरिछ त्यसले कन्टिन्युअसली डाटा दिइरहेको छ नि त कन्टिन्युअसली एभ्री 15 सेकेन्डमा डाटा दिइरहेको छ अथवा 15 सेकेन्डमा त्यसले मेजरमेन्ट गरे पनि सेकेन्डमा तिमीले त डाटा दिइरहेको छ हो त्यही उले दिइरहेको डाटाको रेस्पेक्टमा तिमीले नयाँ ठाउँ कुनै पनि पोइन्टको पोखराको क्याम्पस भित्र पनि एउटा के अरे कोर्स स्टेसन बन्दैछ भन्नाले बनाउने कुरा हो अब बन्छ पनि सायद होला किनकि बजेट पनि प्रदेश सरकारमा पेश भइसकेको छ भनेपछि डब्ल्युआरसी कोर्स स्टेसन बस्छ होला कोर्स स्टेसन भनेको के हो त भन्दा उले रियल टाइममा डाटा दिइरहने कन्टिन्युअसली जुन स्याटेलाइट त कन्टिन्युअसली हिँडिरहेको छ त्यो स्याटेलाइटले कन्टिन्युअसली इन्फर्मेसन दिइरहेको छ मास्टर कन्ट्रोल स्टेसनलाई हो त्यसरी नै के गर्छ त कोर्स स्टेसनलाई पनि कन्टिन्युअसली डाटा दिएको छ अनि डब्ल्युआरसी को क्याम्पसमा त्यो कोर्स स्टेसन जुन कन्टिन्युअसली डाटा भइरहेर तिमीलाई बगरको विद्यावासिनी क्याम्पसमा एउटा पोइन्टको डाटा चाहियो भने चाहिँ तिमीले त्यहाँ गएर डिजिपिएस को इन्स्ट्रुमेन्ट राखेर के गर्छौ त भन्दा रियल टाइममा काम गर्छौ भनेको जुन डब्ल्युआरसी भएको कोर्स स्टेसनको डाटालाई रिप्रेजेन्ट मानेर तिमीले के गर्छौ त त्यसको कोअर्डिनेट निकाल्छन् त्यो भनेको चाहिँ रियल टाइममा काम गर्ने हो रियल टाइममा काम गर्नको लागि के चाहिन्छ त सर्वे नेटवर्क किन भन्दा जुन तिमीले डब्ल्युआरसी को युज गर्ने कोर्स स्टेसन छ नि त्यो कोर्स स्टेसन भनेको नि नेशनल लेभलको एउटा के भित्र पर्छ त
कन्ट्रोल पोइन्ट भित्र पर्छ के, जसको चाहिँ तिमीले के गरेका छौ त कन्ट्रोल पोइन्ट भनेको जसको तिमीले सबै डिटेल निकालेर त्यसलाई आवश्यकता परेको करेक्टेड लगाएर चाहिँ एउटा फिक्स गरेर राखेका छौ हो। यी कुराहरू बेसिक हो है। अब तिमी यहाँबाट भित्र जान्छौ भने जस्तै यो मैले अहिले पनि यो के अरे टपिक नम्बर 1 लाई के गरेँ डिफाइन गरेँ, टपिक नम्बर 2 लाई पनि डिफाइन गरेँ, टपिक नम्बर 3 लाई डिफाइन गरेँ, टपिक नम्बर 4 लाई डिफाइन गरेँ भने यसैलाई अझै तिमीले भाँच्दै ब्रेक गर्दै सब गर्दै टन्नै पोइन्टहरु लेख्न सकिन्छ है। के गर्दा काम लाग्छ स्पेशल मोडल भने यसको एक्जाम्पल दिने, एक्जाममा जस्तै क्वेशन 6 मार्क्समा आयो त्यसै लेखेर भएन। स्पेशल मोडल भने कस्तो स्पेशल मोडल मैले भने नि, जस्तै एउटाले फ्युल स्टेसन खोल्न छ भने त्यसको लागि दिने, एउटाले चाहिँ हस्पिटलको लागि देऊ, एउटाले स्कुलको लागि देऊ एक्जाम्पल दिँदाखेरि त्यो दिन सक्यौ। अनि टु इलाबोरेट द नेटवर्क थ्रु आउट द कन्ट्री भनेको मैले भने यसको लागि बेस्ट एक्जाम्पल अहिलेको लागि सगरमाथाको दिन सक्छौ तिमीले। अनि त्यसपछि जियोड भनेको चाहिँ त्यही सगरमाथाकै पोइन्टमा दुईटा हाइट इलिप्सोइड हाइट र अर्थमेटिक हाइट कसरी डिटरमाइन गरियो भन्ने कुरा यसमा एक्जाम्पल दिन सक्छ। टु वर्क अन रियल टाइम भनेको अहिले मैले भर्खर डब्लुआरसी त्यो भने ठाउँ त्यही राख्नुपर्छ भन्ने किनकि अहिलेसम्मको केसमा हेर्दा नगरकोटमा भएको कोर्ट सिचुएसन केयुमा पनि छ एउटा, त्यो केयुमा भएको चाहिँ अहिले युजमा छैन जस्तो लाग्थ्यो मलाई। जस्तै नगरकोटमा भएको एक्जाम्पलको केसमा चाहिँ त्यसको रेस्पेक्टमा डब्लुआरसीको रियल टाइममा कोर्डिनेट निकालेर तिमीले एक्जाम्पल दिन सक्छौ। यसरी चाहिँ तिमीले के गर्न सक्छौ, यी पोइन्टहरूलाई चाहिँ इलाबोरेट गर्न सक्छौ अथवा डिस्क्राइब गर्न सक्छौ है त। अब यो भनेको सर्वे नेटवर्क भयो नि, यसपछि भनेको कन्ट्रोल पोइन्ट भनेको के हो त नि भन्दाखेरि सर्वे नेटवर्क भित्र चाहिँ सबै पोइन्टहरू परे, जस्तै तिम्रो ग्राभिटीको पोइन्टहरू पर्यो, एस्ट्रोनोमिकल पोइन्टहरू पर्यो, ट्रिक पोइन्टहरू पर्यो, त्यसपछि लेभलको पोइन्टहरू पर्यो। कन्ट्रोल पोइन्ट भनेको पनि अ टाइप अफ सर्वे नेटवर्क भित्रको एउटा सर्वे नेटवर्क भनेको होलको एउटा नेटवर्क हो भने कन्ट्रोल पोइन्ट भनेको जुन चिज तिमीलाई आवश्यकता पर्ने त्यो चिज तिमीले युज गर्ने के भनेको मतलब जस्तो तिमीलाई के अरे रोडको इलिभेसनहरू तिमीले डिटरमाइन गरिदिनु पर्ने छ अथवा रोडको कुनै ठाउँमा एउटा नयाँ रोड बन्दैछ त्यो रोडको त्यहाँ तिमीलाई के छ त डाटा दिएको छ, त्यो डाटाहरूलाई तिमीले के गर्न सक्छ त फिल्डमा गएर लेआउट गर्न पर्ने छ नि त। सुरुमा तिमीलाई चाहिने भनेको कन्ट्रोल पोइन्ट हो। जस्तो भनेको मतलब तिमीलाई मैले डब्लुआरसीमा लेभल गर्दा बेन्चमार्कको इलिभेसन दिएको थिएँ 900,000 भनेर हो, त्यो भनेको कन्ट्रोल पोइन्ट हो कि तिमीले जुन टास्क गर्दैछौ नि त्यो टास्कको लागि कुन कन्ट्रोल पोइन्ट युज गर्ने अथवा कुन तिमीले सुरुको स्टार्टिङ पोइन्ट युज गर्छौ भने त्यो स्टार्टिङ पोइन्टको कन्ट्रोल पोइन्ट हो के। जस्तो तिमीले जियो डिटरमाइन गर्दैछौ भने तिमीलाई सुरुमा के चाहियो त भन्दा तिमीलाई त्यो लेभलको पोइन्ट चाहियो नि। त्यो लेभलको पोइन्ट भनेको एउटा यस्तो पोइन्ट हो कि जहाँ तिमीलाई त्यहाँ जियो र इलिप्सोइडको डिफरेन्स दिएको हुन्छ के, सुरुको पोइन्टको दिएको हुन्छ। जस्तै नगरकोटमा भएको लेभलको पोइन्टमा के कन्सिडर गरिएको छ भने त्यहाँ हुने जियोड र त्यसमा हामीले जुन इलिप्सोइड छ त्यो इलिप्सोइड एक आपसमा त्यहाँ क्रस भएको छ भनेको मतलब त्यो जियोड र इलिप्सोइड चाहिँ एउटै ठाउँमा छ भनेको त्यसको तिम्रो अर्थमेट्रिक हाइटको र इलिप्सोइड हाइटको भ्यालुको डिफरेन्सको भ्यालु 0 छ भनेर चाहिँ नगरकोटमा राखिएको छ के हो। त्यसै गरिने के गर्नु छ त हामीले त्यही पोइन्टको रेस्पेक्टमा अनि त्यसपछि हामीलाई काठमाडौँसम्मको अथवा बनेपासम्मको पोइन्ट चाहियो भने त्यही पोइन्टलाई हामीले लिएर आउने हो के, कन्टिन्युस हार्ने हो। कन्टिन्युसली के गरिन्छ त हामीले त्यही पोइन्ट एउटाको पोइन्टमा अर्को पोइन्टमा अर्को जस्तै तिमीले लेभलको काम गरेका थियौ नि त्यो भने जस्तै तिमीले अब अर्कोमा के छ भन्दा टोटल सेसनले त के गर्छ भन्दा डाइरेक्ट एउटा पोइन्टको जस्तै सुरुको तिमीलाई XYZ र अर्को सेकेन्डको XYZ थाहा भयो भने थर्डको XYZ डाइरेक्ट दिन्छ कि दिँदैन हो, दिन्छ भनेको त सुरुको दुईटा पोइन्ट भनेको त तिम्रो के भयो त भाइ यसमा कन्ट्रोल पोइन्ट भयो। तिमीलाई टोपो म्याप बनाउन छ भने के चाहियो त सुरुको XYZ चाहियो भने चाहिँ यसरी कन्ट्रोल पोइन्ट भनेको के रहेछ त भन्दा एज पर रिक्वायरमेन्ट तिमीले रिक्वायरमेन्टमा तिमीलाई के आवश्यकता परेको छ त्यसको आधारमा तिमीले युज गर्ने स्टार्टिङ पोइन्ट भनेको चाहिँ के रहेछ त कन्ट्रोल पोइन्ट हो है, जसले चाहिँ के गर्न सकिन्छ त भन्दा हामीले जति पनि अर्थ सर्फेसमा भएका अब्जेक्टहरू छ चाहे नेचुरल हो चाहे म्यानमेड हो जेसुकै हुन्छ त्यसको चाहिँ के गर्न सकिन्छ त इन्फर्मेसनहरू कन्टिन्युसली दिन सकिन्छ। अब कन्ट्रोल पोइन्ट त्यो फर्स्ट अर्डर पनि हुन सक्छ, सेकेन्ड अर्डर पनि हुन सक्छ, थर्ड अर्डर पनि हुन सक्छ, फोर्थ पनि हुन सक्छ, टर्सियरी पनि हुन सक्छ। अब फर्स्ट सेकेन्ड थर्ड र फोर्थ भनेको तिमीलाई नयाँ लाग्ला यो के अरे नयाँ लाग्दैन यो बुझ्छौ किनकि यो एक्युरेसीको अनुसार चाहिँ यो डिभिजन भयो भन्ने कुरा तिमीले बुझ्छौ। भने टर्सियरी भनेको चाहिँ जस्तै तिमीले क्याम्पसमा टोपो म्याप बनाउनु छ भने जिपिएस एक ठाउँ राख्यौ अनि त्यसपछि अर्को ठाउँ राख्यौ त्यो दुईटा पोइन्टको आधारमा तिमीले टोपो म्याप बनायो त्यो भनेको टर्सियरी हो के। जस्तै एउटा सिम्पल एउटा काम गर्नको लागि एउटा सानो प्रोपोज एरियामा सट्ट काम गर्नको लागि चाहिँ आफैले त्यहाँ डिफाइन गरेर गर्ने भनेको चाहिँ त्यो भनेको टर्सियरी हो। जति पनि पोइन्टहरू छ हामीले जति पनि सर्वे गर्न गइन्छ नि नेसनल लेभल अथवा नेपालको त्यो जियोडेटिक अथवा नेपालको नाभिक विभागबाट दिएका पोइन्ट नभइकन यतिकै हामीले आफूले जिपिएसबाट लिएर कुनै सर्वे सुरु गरिन्छ नि त्यसलाई चाहिँ टर्सियरी भनिन्छ है। यो भयो, यो कुरा बुझ्यौ। अब यस कन्ट्रोल पोइन्टले के काम गर्छ त भनेको चाहिँ एनी टाइप अफ सर्वे
भनेको चाहे टोपो म्याप बनाउन होस्, चाहे कन्टुर म्याप बनाउन होस्, चाहे जेसुकै म्याप बनाउन होस् न, यसलाई चाहिँ हामीले के गरिन्छ त भन्दा यो कन्ट्रोल पोइन्ट युज गरिन्छ। अनि त्यसपछि अर्को केमा भन्दा ड्रोनले म्यापिङ गर्नको लागि, अहिले मैले पनि भने तिमीलाई ड्रोन त उडाएन होला तिमीले उडाएनौ हो। ड्रोन मैले अघि नै के भनेको थिएँ भन्दा ड्रोन कुनै ठाउँमा गएर तिमीले ड्रोन सर्वे गर्दैछौ, ड्रोन सर्वे कस्तो ठाउँमा गर्ने भन्ने कुरा पनि आउँछ। फोटोग्राफी त्यहाँ सरले भन्नुहुन्छ कुन ठाउँमा टोटल स्टेसन युज गर्ने, कुन ठाउँमा ड्रोन युज गर्ने भन्ने कुराहरू आउँछ हो। त्यो ड्रोन सर्वे गर्न जाँदैछौ भने जस्तै तिमीले टोटल स्टेसन सर्वे, अब तिमीलाई एउटा टोटल स्टेसन र थ्योलाइटको त कन्सेप्ट छ नि त। तिमीले कुनै ठाउँमा एउटा सर्वे गर्न गयो भने सुरुको 2टा पोइन्ट चाहिन्छ, अथवा एउटा पोइन्ट र एउटा त्यो 2टा पोइन्ट जोड्नेको लाइनको लेन्थ र बेरिङ भयो भने अर्को कन्ट्रोल पोइन्ट आउँछ। त्यो त तिमीलाई थाहा भयो नि। अनि त्यसको रेस्पेक्टमा तिमीले के तिमीलाई आवश्यकता परेको अथवा तिमीलाई दिएको डिफाइन गरेको एरियाको तिमीले सबैको पोइन्टहरू निकाल्ने हो नि त हो। सेम त्यसै गरी नै के हुन्छ भन्दा ड्रोनमा पनि अटोमेटिक जिपिएस सेट हुन्छ, त्यसमा डाउट छैन। तर के गरिन्छ त भन्दा सुरुमा मैले अघि भने चाहिँ सुरुमा तिमीले जहाँ सर्वे गर्ने नि ड्रोनले, त्यो सर्वेमा अलरेडी तिमीले त्यहाँ मार्किङ गरेर त्यो पोइन्टको कोअर्डिनेट दियो भने लास्टमा प्रोसेस गर्ने बेलामा त्यही तिमीले दिएको कन्ट्रोल पोइन्टमा के गर्न सक्छौ त, तिमीले होल एरिया जति सर्वे गरेका छौ नि ड्रोनले त्यो एरियालाई त्यही 2टा पोइन्टको ओरिएन्टेसनमा सबै पोइन्टको कोअर्डिनेट निकाल्न सक्छौ के। त्यसको लागि के चाहिँदो रहेछ त, कन्ट्रोल पोइन्ट चाहिँदो रहेछ हो। यो यहाँ पनि युज भयो। अनि त्यसपछि द मोस्ट बेसिक इन्फ्रास्ट्रक्चर फर ह्युमन एक्टिभिटिज भनेको पब्लिक वर्क, म्यापिङ, कन्स्ट्रक्सन, नेभिगेसन भनेको चाहिँ सिपको डिरेक्सन दिनको लागि। सिपको डिरेक्सन कसरी दिन्छ अब त यो त भन्न पर्दैन होला, रिसेक्सनबाट दिन्छ भन्ने कुरा त थाहा पायो नि तिमीहरूले, किनकि त्यो सिप बोट बिचमा खान्छ त्यसको अननोन पोइन्ट हो। त्यो त रियल टाइममा त्यसले कोअर्डिनेट दिइरहेको हुनुपर्छ। त्यसले के को आधारमा कोअर्डिनेट दिइरहेको हुन्छ त, बाहिर नन पोइन्टको आधारमा त्यसले त्यो आफ्नो कन्ट्रोल पोइन्ट दिइरहेको हुन्छ के हो। त्यसको लागि पनि चाहियो। क्याडेस्ट्री भनेको त थाहा भएको कुरा हो कि कुनै नन पोइन्ट भएपछि अथवा तिम्रो घरमा नापीमा अहिले कुनै सपोज तिम्रो के अरे आफ्नो एरियामा चाहिँ जग्गा छुटाउनु छ, नापीबाट मान्छे उसले के गर्छ तिमीले थाहा पायो होला, पुरानो म्यापमा हेर्छ पहिला त्यसको नापीमा के अरे त्यो निलो नक्सा होला, कतिकोमा निलो नक्सा होला, कतिकोमा चाहिँ व्हाइटमा आइसक्यो होला, डिजिटल भनेको त्यसलाई स्क्यानिङ गरेर व्हाइटमा दिइसक्यो होला। उसले के गर्छ त्यो रोडको कर्नर हेर्छ, त्यो म्यापमा देखिएको रोडको कर्नर हेर्छ कि त्यसले त्यसलाई रिफरेन्स लिएको छ के, बुझ्यौ नि, त्यसलाई त्यो रिफरेन्स लिएको छ। अथवा 52 सालमा उनीहरूले सर्वे गर्दा 32 सालमा त्यो सर्वे गर्दाखेरि त्यहाँ कुनै एउटा वाल थियो भने त्यतिखेरको वाल अझै पनि हुँदो रहेछ। मैले अस्ति भर्खर थाहा पाएको यो कुरा चाहिँ है, के अरे यही बिरौटामा सर्वे गर्न जाँदाखेरि नापीबाट आउनुभएको थियो। अनि त्यसपछि त्यहाँ थाहा भयो मैले 32 सालको गाह्रो अझै पनि रहेछ क्या, ढलढल लागेको त थियो होइन, तर ऊ 23को रेस्पेक्टमा छुट्यायो क्या हो। त्यही भएर के को लागि युज गरिँदो रहेछ भन्ने कुरा कन्ट्रोल पोइन्टहरू हामीलाई आवश्यकता पर्यो। कन्स्ट्रक्सन गर्न भनेको मतलब लेआउट गरिदिनु पर्यो तिमीले पोइन्ट भने पनि तिमीलाई के गर्नु पर्यो त, त्यो कन्ट्रोल पोइन्ट चाहियो। जस्तै तिमीले रोडहरू सामान्य त्यो अहिले दोजाले खन्ने रोडहरू भए त भयो, तर कुनै एयरपोर्ट गराउनु पर्ने छ अथवा जस्तै त्यो सिर्जना चोकको ब्रिज बनाउनु पर्ने थियो, त्यो सेन्टर पोइन्ट त सेन्टरमा हुनुपर्ने थियो नि। त्यो सेन्टर पोइन्ट कसरी गरियो त सर्वे भन्दा कन्ट्रोल पोइन्टको रेस्पेक्टमा गरियो। अनि त्यही कन्ट्रोल पोइन्टको रेस्पेक्टमा त्यसलाई के गर्नुपर्छ त, लेआउट गर्नुपर्छ हो। ती इन्फ्रास्ट्रक्चरहरू गर्नको लागि अनि म्यापिङ गर्नको लागि भनेको त म्यापिङको लागि त झन् एक्युरेसी हाई लेभलको चाहियो, किनभने तिमीले त एउटा स्पेसियल मोडल के अरे स्पेसियल मोडल बनाएर दिने हो युजरलाई हो। त्यो युजरले चाहिँ त्यो युजरले चाहिँ के गर्छ त भन्दा त्यसैले अब तिमीले सबकपीमा दिएछ भने उसले चाहिँ डाइरेक्टली आफ्नो भर्सनमा राखेर त्यो कोअर्डिनेट हेर्छ। कोअर्डिनेट हेरिसकेपछि त्यो कोअर्डिनेट डिफाइन गरेर ऊ केमा जान्छ त, फिल्ड भेरिफिकेसन गर्न जान्छ। अथवा तिमीले थाहा पाउँछौ पछि तिमीले क्लासिफिकेसन गर्छौ के, इमेजको क्लासिफिकेसन गर्छौ। इमेजको क्लासिफिकेसन गरिसकेपछि त्यहाँ तिमीले क्लासिफिकेसन गरिसकेपछि त्यो प्रत्येक पोइन्टहरूको कोअर्डिनेट निकाल्छौ। अनि त्यही कोअर्डिनेट लिएर के गर्छौ तिमीले फिल्ड भेरिफिकेसन गर्न जान्छौ। भनेको मतलब त्यो पोइन्टको त एक्ज्याक्ट कोअर्डिनेट चाहियो नि तिमीलाई, किनकि एक्ज्याक्ट कोअर्डिनेट चाहियो भन्दा पनि मतलब अथवा तिमीले सुरुमा लिएको जिपिएसको कोअर्डिनेटको रेस्पेक्टमा न त्यसले त्यो अर्को पोइन्टको कोअर्डिनेट दिएको छ हो। त सुरुमा लिएको जिपिएसको पोइन्ट भनेको के हो त भन्दा कन्ट्रोल पोइन्ट हो कि। ठ्याक्क तिमीले कन्ट्रोल पोइन्टमा बसेर गऱ्यो भने त एजिटी जस्तो तिमीले डिजाइन गर्दा म्यापमा जिआइएसमा त्यो पोइन्टहरू दिएको छ फिल्डमा ठ्याक्कै त्यही पोइन्टमा पर्छ नि। नत्र अब एउटा बाटोमा परेको पोइन्ट घर आएर पर्छ, घरको टुप्पीमा परेर पर्छ। अनि त्यसपछि फिल्डमा छ बाटो, तिमीले क्लासिफिकेसन गर्दा घरको छत परेको भने त त्यहाँ मिलेन नि त, घरको छत देखिँदैन फेरि क्लासिफिकेसन गर्दा, भनेको अर्बन एरिया देखिन्छ। तर तिमीले क्लासिफिकेसन गर्दा चाहिँ रोड भनेर क्लासिफिकेसन गर्यो,
फिल्डमा जाँदा चाहिँ के पर्यो त रेसिडेन्सियल के अरे अर्बन एरिया पर्यो त्यो किन पर्यो भन्दा तिमीले युज गरेको कन्ट्रोल पोइन्ट मिलेन अथवा त्यतिले मात्र फेरि फ्याक्टर डिफाइन गर्दैन है क्लासिफिकेसन गर्दा तिमीले कतिसम्म त्यसलाई चाहिँ क्लासिफिकेसन गरेका हुन्छौ भनेको रोड भनेर कति गरेका हुन्छौ बिल्डिङ भनेर गरेका हुन्छौ कि वाटर भनेर गरेका हुन्छौ कि फरेस्ट एरिया भनेर गरेको त्योहरू पनि हुन्छ तर तीभन्दा पहिला चाहिँ तिमीले डिफाइन गरेको कन्ट्रोल पोइन्टमा पनि भर पर्छ यी कुराहरूलाई पनि के गरिन्छ त कन्ट्रोल पोइन्ट युज हुन्छ ल अब यति भनेको कन्ट्रोल पोइन्ट भयो अब यसमा तिमीले यहाँबाट अझै डिटेल जान पर्यो भने कन्स्ट्रक्सनमा जान पर्यो भने हाइवेकोमा जाऊ सेवेरमा जाऊ पाइपलाइनमा जाऊ नेभिगेसनलाई छुट्टै लेख क्याडेस्ट्रीमा जाने भने फर्स्ट अर्डर सेकेन्ड अर्डर थर्ड अर्डर र फोर्थ अर्डर यसमा युज सरी थर्ड अर्डर युज हुँदैन यसमा चाहिँ हाम्रो फोर्थ अर्डर कन्ट्रोल पोइन्ट युज हुन्छ म्यापिङमा हो भने एज पर रिक्वायरमेन्ट जस्तो नेसनल लेभलको म्यापिङ हो भने फर्स्ट अर्डरकै चाहियो तिमीलाई एउटा सामान्य एउटा कुनै एउटा सामान्य सानो प्रोपर्टी एरियाको दिँदैछ त्यसमा थर्ड अर्डर फोर्थ अर्डरको युज गरे पनि भयो हो त्यो अनुसारले चाहिँ तिमीले के गर्न सक्छौ त्यसलाई डिफाइन गर्न सक्छौ है त अब यो टु कन्डक्ट एनी टाइप अफ सर्वे भनेको हाइड्रोग्राफिक सर्वेमा अथवा टोपो म्याप बनाउनको लागि अथवा कन्टुर म्याप बनाउनको लागि जेसुकैको लागि पनि तिमीले के गर्न सक्छौ त यसलाई डिफाइन गर्न सक्छौ फर्स्ट पोइन्टलाई यसरी डिफाइन गर्न पर्यो कि अब तिमीहरूले के गर्न पर्यो भन्दा जस्तो एक्जाम्पल कन्ट्रोल पोइन्टको बारेमा लेख भन्यो भने चाहिँ ठ्याक्कै यहाँ भएको पोइन्टहरू लेख्ने होइन कि मैले भने नि एक्जाम्पल देऊ कहाँ युज गर्ने ठ्याक्कै एक्जाम्पल देऊ कि जे बुझ्यौ त्यो लेख्ने त्यो लेखाइले फरक पर्दैन तर बुझेको कुरा लेख यहाँ भएको चिजहरू नलेख कि यहाँ युज हुन्छ भन्ने कुरा किनकि कपी चेक गर्ने मान्छेले अथवा त्यो मान्छेले बुझेको हुन्छ कि यसले बुझेछ कि बुझेन भन्ने कुरा त्यहाँ थाहा हुने हो कि तिमीले यो एज इट इज पोइन्टमा भएको कुराहरू नलेख कि पोइन्टमा भएको कुराहरू त जसले चेक गर्ने यही पोइन्टहरू त यिनै पोइन्टहरू तर ठ्याक्कै यसलाई तिमीले डिस्क्राइब गरेर एउटा मात्र एक्जाम्पल दियो भने नि जस्तै यो 3टा पोइन्ट लेख्यो एउटा मात्र एक्जाम्पल दियो त्यो बेस्ट हुन्छ क्या त्यसरी लेख्ने गर्नुपर्छ ल है त यो भनेको कन्ट्रोल पोइन्ट हो अब यसपछिको यो प्लेन र जियोडेटिक भनेको त के छ भन्नुपर्छ यो यो त पढ्दैन होला है मैले नोटमा त राखिदिन्छु अब यसमा चाहिँ यो किन मैले नभनेको जस्तै यो ए र बी यो फिगरमा दिएको छ नि यो प्लम लाइनको लाइनहरू जे छ नि यो चाहिँ हामीले लेभलमा डिस्क्राइब पनि गरिन्छ के किन यस्तो भएको छ यो पोइन्ट सिधा किन भएको छ टुवार्ड द सेन्टर हुन पर्ने हो नि त टुवार्ड द सेन्टर सबै पोइन्टहरू जान पर्ने हो नि त यो किन यो भएको छ भन्दा हामीले गर्ने प्लेन सर्वेमा चाहिँ यो गरिन्छ भनेको मतलब यसलाई भर्टिकल्ली डाउन मात्र हेरिन्छ भने जियोडेटिकमा के गरिन्छ भन्दा त्यो प्लम लाइन टुवार्ड द सेन्टर अफ द अर्थ हेरिन्छ के किन टुवार्ड द सेन्टर अफ द अर्थ हेरिन्छ भने ग्राभिटी चाहिँ तिम्रो अर्थको सेन्टरदेखिको डिस्टेन्समा डिफाइन हुने हुनाले अथवा त्यसले चाहिँ तिमीलाई त्यो फ्याक्टरले चाहिँ तिमीलाई असर गर्ने हुनाले चाहिँ हामीले त्यो पोइन्टहरूलाई कन्सिडर गर्ने भन्ने कुराहरू यहाँ हुने हो के यसमा हेरिँदैन किनकि यहाँ ग्राभिटी फरक छ यो ए भन्ने पोइन्टमा ग्राभिटी फरक हुन्छ बी भन्ने पोइन्टमा ग्राभिटी फरक हुन्छ भने यदि तिमीले जियोडेटिक सर्वे गरेर एउटा इक्विपोटेन्शियल सर्वे युज गर्यो भने त्यसलाई चाहिँ के गर्नुपर्छ यो ए र बी भन्नेको पोइन्टलाई ठ्याक्कै यो अर्थको सेन्टरमा आउनुपर्छ कि यहाँनिर आउनुपर्छ कि यो पोइन्ट आउँछ हो त्यो आको आधारमा चाहिँ हामीले के गरिन्छ त सर्वे गरिन्छ त्यो भनेको चाहिँ यो आर्कलाई कन्सिडर गरिन्छ यति हो मेन कुरा हो त्यही भएर अब यो मैले नोट राखिदिन्छु यसलाई चाहिँ आफूले पढाइ त यो अघिल्लोसम्म पनि बुझे होला जस्तो लाग्छ मलाई यो चाहिँ प्लेन र जियोडेटिक सर्वेको 3टा फिगरहरू हेर्नु अनि त्यसपछि आफूले इलाबोरेट गर्नु है त यो चाहिँ ल च्याप्टर 1 को चाहिँ सर्वे नेटवर्क भनेको के हो सर्वे नेटवर्कको काम भनेको के हो कन्ट्रोल पोइन्ट भनेको के हो कन्ट्रोल पोइन्टको काम भनेको के हो अनि त्यसपछि आएर प्लेन र जियोडेटिक सर्वे भनेको के हो यति नै हो है च्याप्टर 1 को बेसिक इन्ट्रोडक्सन भनेको यही नै हो अब च्याप्टर 2 मा तिमीहरूले जियोडेसीमा जियोडहरू सुरु गरेका छौ भने मैले पनि यता सुरु गर्छु मैले बेसिक गर्छु उता सरले अझै हिस्ट्रीसम्म जानुहुन्छ सर मैले चाहिँ तिमीहरूलाई बुझाउने प्रयास यताबाट चाहिँ मैले बेसिकै भए पनि सर्फेसली भए पनि म बुझाएर अगाडि बढ्छु त्यसपछि अब हामी च्याप्टर 2 नै सुरु गरिन्छ त्यसो भए है त विक्रम ल अब आजलाई यति गरौँ अब कन्स्ट्रक्सनको छ हैन यो कन्स्ट्रक्सन भन्नु आउँछ के अरे एडजस्टमेन्ट हजुर ल यस्तो गरौँ है मेरो प्र्याक्टिकलमा भए पनि थ्योरीमा भए पनि अब अहिले प्र्याक्टिकल हुँदैन कि यहाँ फिल्डमा नभइकन के अरे मैले चाहिँ एक दिन अगाडि रुटिन राख्छु त्यो प्र्याक्टिकल छ भन्दैमा चाहिँ क्लास नहुने हुँदैन है प्र्याक्टिकल मिले प्र्याक्टिकल अब बिहान 6 बजे चाहिँ उठ्दिनँ म पनि तिमीलाई के ढाँट्नु छ र जतिखेर मिल्छ तिमीहरूलाई पनि मिल्ने तरिकाले मलाई पनि मिल्ने